कार्यकाल, त्यसपछि उमेर चाहिँ 35 वर्ष पुरा भएको हुनुपर्ने है, 35 वर्ष पुरा भएको हुनुपर्ने लगायतको कुराहरू हामीले लेखेका थियौँ। अब मैले त्यो प्रत्येक प्रदेशबाट 8-8 जना कसरी आउँछ, कसले भोट हाल्छ त्यो प्रदेशबाट, त्यो कुरा पनि मैले भनिदिएको थिएँ। त्यसो तपाईँको मैले कार्यकाल 2 वर्ष 4 वर्ष 6 वर्ष गोला प्रथाबाट प्रत्येक वर्ष एक तिहाई खाली हुँदै जान्छ, त्यसको ठाउँमा नयाँ थपिँदै जान्छ, यो कहिले पनि खाली हुँदैन। त्यसैले यो चाहिँ हामीले नेपालको पर्मानेन्ट सदन पनि भन्छौँ, राष्ट्रिय सभालाई भनेको थियो हैन त। ल अब के हो त, सङ्घले चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नको लागि सङ्घीय संसद मार्फत कानुन बनाउँदो रहेछ। सङ्घीय संसदमा कतिजना सदस्य हुँदो रहेछन्? 334 जना, 275 प्लस 59 है। प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभा 59 गरेर 334 जना सदस्य हुँदो रहेछन्। त्यो 334 जनाको सदस्यले सङ्घको लागि के गर्दो रहेछ? कानुन बनाउँदो रहेछ। अब सङ्घले कानुन बनाइसकेपछि अब आफ्नो के छ त, प्रदेश पनि छ। अब प्रदेशले चाहिँ कानुन कसरी बनाउँछ त्यो कुरा हेर्दैछ है। ठ्याक्कै तपाईँले चाहिँ यो प्रतिनिधि सभाको जान्नुभयो भने प्रदेश सभाको सजिलो छ है, एकदमै सजिलो छ। प्रदेश सभा भनेको प्रदेश व्यवस्थापिका अर्थात् प्रदेश सभा मार्फत प्रदेशले आफ्नो अधिकारको प्रयोग गर्नको लागि के गर्छ त, कानुन बनाउने गर्दछ है। भनेको जस्तो के हो त भन्दाखेरि प्रतिनिधि सभा छ नि, प्रतिनिधि सभामा चाहिँ कति हुन्छन्? 275 जना हुन्छन्। यो प्रतिनिधि सभा र प्रदेश सभामा कस्तो हुन्छ भने ठ्याक्कै डबल हुन्छ क्या। प्रतिनिधि सभाको भन्दा प्रदेश सभामा ठ्याक्कै डबल हुन्छ। कस्तो भन्दाखेरि जस्तो मानौ काठमाडौँमा चाहिँ यो प्रतिनिधि सभाको लागि चाहिँ प्रत्यक्षबाट 10 वटा निर्वाचन क्षेत्र छन् भने है, काठमाडौँको लागि चाहिँ प्रतिनिधि सभामा प्रत्यक्षको लागि 10 वटा निर्वाचन क्षेत्र छन् भने प्रदेशको लागि कस्तो हुन्छ? ठ्याक्कै 20 वटा हुन्छ। ठ्याक्कै एक नम्बरमा पनि प्रदेशको लागि क र ख भन्ने हुन्छ, 2मा पनि क र ख भन्ने हुन्छ, यसरी डबल हुन्छ क्या। अब मानौ मोरङमा चाहिँ 6 वटा निर्वाचन क्षेत्र छन् भने प्रतिनिधि सभाको लागि प्रत्यक्षको लागि, प्रदेशको लागि कति हुन्छ? ठ्याक्कै 12 हुन्छ। नेपालभरि त्यही हो है। कुनै प्रदेशमा चाहिँ कुनै जिल्लामा चाहिँ एउटा निर्वाचन क्षेत्र छ भने प्रतिनिधि सभाको, त्यहाँ चाहिँ प्रदेश कति हुन्छ? 2टा हुन्छ। त्यसरी बुझ्नु पर्यो। भनेको ठ्याक्कै डबल सदस्य हुन्छ भन्ने कुरो बुझ्नुपर्छ। अब प्रदेश सभाले चाहिँ कानुन बनाउने काम गर्छ है। अलिकति ग्याप भयो, त्यसैले तपाईँलाई लगातार भयो बुझ्नु पनि। प्रदेश सभा अब प्रदेशमा फेरि 2 सदनात्मक छैन, एउटै सदन छ। जस्तो सङ्घमा जस्तो प्रतिनिधि सभा राष्ट्रिय सभाका 2टा सदन छैन, एउटा मात्रै सदन छ प्रदेश सभा। भनेको प्रत्येक प्रदेशमा आफ्नो आफ्नै प्रदेश सभा छ। 7वटै प्रदेशमा के छ त, आफ्नै प्रदेश सभा छ। 7वटै प्रदेशले के गर्छन् त, आफ्नो आफ्नो कानुन बनाउने गर्दछन्। संविधान बमोजिम हुने गरेर, संविधानसँग नबाजिने गरेर प्रत्येक प्रदेशले के गर्छन् त, कानुन बनाउने गर्छन्। प्रदेश सभाले 7वटै प्रदेश सभा छन् है। नेपालमा 7वटा प्रदेशमा 7वटा प्रदेश सभा छ। अब हेर्नुहोस्, अब प्रदेश सभामा चाहिँ प्रत्यक्ष निर्वाचनबाट कति हुन्छन्? उता कति आएको प्रत्यक्षमा? प्रतिनिधि सभामा 165 आएको थिएन, मैले डबल हुन्छ भनेको छु। 165 डबल कति? 330 जना। ठ्याक्कै प्रत्यक्ष भने के हो भनेको व्यक्तिलाई भोट हाल्ने हो। मैले भनेको थिएँ विभिन्न निर्वाचन क्षेत्रमा विभाजन गरिन्छ। प्रत्येक निर्वाचन क्षेत्रमा जनताले भोट गर्छन्, व्यक्तिलाई छाड्छ, जसले धेरै भोट ल्याउँछ त्यही निर्वाचित भएर आउँछ हो। नेपाली सभाको लागि प्रत्यक्षबाट कति छन्? 330 जना, ठ्याक्कै डबल। 165 को डबल 330। अब समानुपातिक निर्वाचन भनेको के हो त? यो त राजनीतिक दललाई दिने भोट हो हैन त। राजनीतिक दललाई दिने भोट हो। देशभरिलाई चाहिँ एउटै निर्वाचन क्षेत्र मानेर राजनीतिक दलले पाएको भोटको आधारमा सिटको बाँडफाँड गर्ने गरिन्छ। 110 वटा समानुपातिक थियो उता प्रतिनिधि सभामा, यहाँ कति थियो? ठ्याक्कै डबल। 110 को डबल 220 जना। जम्मा कति भयो त? 550 जना। प्रदेश सभामा चाहिँ कतिजना सदस्य हुँदो रहेछन् त? 550 है, 550। अब प्रदेशमा पनि थ्रेसहोल्ड छ। थ्रेसहोल्ड कति हो? 1.5%। प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकको सिट ल्याउनको लागि चाहिँ मिनिमम 3% भोट ल्याउनु पर्ने थियो भने प्रदेश सभाको निर्वाचनमा चाहिँ यो समानुपातिकको सिट प्राप्त गर्नको लागि 1.5% भोट ल्याए पुग्दो रहेछ है। यो 220 को भोट छ नि, त्यो भोट पाउनको लागि के गर्ने हो त? कम्तीमा 1.5% भोट ल्याउने पनि कुनै पनि राजनीतिक पार्टीले। मैले अस्ति भनिसकेको छु, मैले बाबुराम भट्टराईको उदाहरण दिएर भनेको, राजेन्द्र लिङ्गदेनको उदाहरण दिएर भनेको है थ्रेसहोल्डको बारेमा। र उमेर के हो त? उमेर 25 वर्ष। उमेर 25 वर्ष पुरा भएको हुनुपर्छ प्रदेश सभा सदस्यको लागि। र कार्यकाल पनि कति वर्षको त? कार्यकाल पनि 5 वर्षको प्रदेश सभाको हो। यो प्रदेश सभाले के गर्छ त? आफ्नो प्रदेशको लागि के गर्छन् त? कानुन बनाउने गर्छन्। संविधानमा दिएको अधिकारको प्रयोग गर्नको लागि प्रदेश सभा मार्फत प्रदेशले कानुन बनाउने गर्दछन् है।
अब यहाँबाट सोधेको प्रश्न के हो त भन्दाखेरि अब म तपाईँलाई सोध्छु उत्तर लेख्नु होला नेपालमा हाल जम्मा सभासदको संख्या कति रहेको छ सोधिसकेको क्वेसन हो नेपालमा हाल जम्मा सभासदको संख्या कति रहेको छ ल नेपालमा हाल जम्मा सभासदको संख्या कति रहेको छ सोधिसकेको छ 884 भन्नुभएको छ धेरै जनाले ल 550 भन्नुभएको छ मोहम्मद जीले 550 होइन 884 है ल अब हेर्नुस् अब के हो भनेको प्रतिनिधिमा कति हो राष्ट्रिय सभा हाल जम्मा सभासद राष्ट्रिय सभामा 59 प्रतिनिधि सभामा 275 र प्रदेश सभामा 550 गरेर यही प्रदेश सभाले के गर्छ त आफ्नो आफ्नो प्रदेशको लागि कानुन बनाउने गर्छन् प्रदेश सभाको सजिलो छ ट्याक्कै प्रतिनिधि सभाको डबल अब स्थानीय तहले चाहिँ स्थानीय व्यवस्थापिका मार्फत आफ्नो कानुन बनाउने गर्दछन् व्यवस्थापिका हेर्नुस् है प्रत्येक गाउँपालिकामा के छ त आफ्नै व्यवस्थापिका छ प्रत्येक नगरपालिकामा के छ त आफ्नै व्यवस्थापिका छ जुन स्थानीय तह छ अधिकार दिएको छ प्रत्येक नगरपालिकाले चाहिँ आफूलाई दिएको अधिकारको प्रयोग गर्नको लागि आफै कानुन बनाउँछन् है प्रत्येक गाउँपालिकाले आफूलाई दिएको अधिकारको प्रयोग गर्नको लागि आफै कानुन बनाउँछन् भनेको प्रत्येक गाउँपालिकामा भएको व्यवस्थापिकालाई के भन्छ हामीले गाउँ सभा भन्छौँ जस्तो नेपालमा चाहिँ जम्मा 460 वटा गाउँपालिका छन् भने नेपालमा गाउँ सभाको संख्या पनि कति छ त 460 नै छ जस्तो नेपालमा 293 वटा नगरपालिका छन् भने नेपालमा नगर सभाको संख्या पनि कति छ त 253 वटै छ 293 वटै छ भनेको नेपालमा 753 वटा स्थानीय तह छन् र 753 वटा स्थानीय तहमा के छ त आफ्नै व्यवस्थापिका छ आफैले कानुन बनाउने गर्छन् भनेको गाउँपालिकाको व्यवस्थापिकालाई हामीले गाउँ सभा भन्छौँ नगरपालिकाको व्यवस्थापिकालाई हामीले के भन्छौँ त नगर सभा भन्छौँ है अब गाउँ सभाको गठन कसरी हुन्छ र नगर सभाको गठन कसरी हुन्छ प्रक्रिया सेम छ म लेखिदिन्छु है नेपालको संविधानको धारा 222 र 223 मा लेखा छ गाउँ सभा र नगर सभाको गठन अब हेर्नुस् है प्रत्येक गाउँपालिकाको आफ्नै गाउँ सभा हुनेछ हेर्नुस् है अब मैले नगरपालिका लेखिन भनेको प्रत्येक नगरपालिकाको आफ्नै नगरपालिका हुनेछ नगरपालिकामा त्यही हो है गाउँ सभामा गाउँपालिकामा गाउँ सभा नगरपालिकामा नगर सभा त्यो लेखिराख्नु परेन अब गाउँ सभामा को हुन्छ त हेर्नुस् है अब गाउँ सभा हुने भनेको एउटा अध्यक्ष गाउँपालिकामा अध्यक्ष भन्छ हामी गाउँपालिकाको लागि प्रमुखलाई के भन्छ भने अध्यक्ष भन्छौँ नगरपालिकालाई हामीले के भन्छ प्रमुख भन्छौँ हैन त गाउँपालिकालाई अध्यक्ष उपाध्यक्ष हुन्छ गाउँपालिकामा नगरपालिकामा के हुन्छ प्रमुख र उपप्रमुख हुन्छ भनेको बुझ्नु भएको छ नि अध्यक्ष हुँदो रहेछ एउटा गाउँपालिकाको गाउँ सभामा गाउँपालिकाको अध्यक्ष त्यसपछि को हुन्छ उपाध्यक्ष हुन्छ अर्को हुन्छ नि त वडा अध्यक्ष अब त्यो वडा अध्यक्ष कति हुन्छन् भन्ने कुरा त्यहाँ वडाको संख्या कति छ त्यसमा भर पर्छ अब कतै चाहिँ 10 वटा वडा छन् भने त्यहाँ के हुन्छ 10 जना वडा अध्यक्ष आउने भयो कतिवटा वडा छन् त्यहाँ 15 जना वडा अध्यक्ष आउने भयो है एउटा सामान्य कुरा के बुझ्नु पर्यो भन्दा एउटा वडा समिति भन्ने बुझ्नु आएको होला तपाईहरुले नेपालमा सबैभन्दा सानो एकाइमा निर्वाचन भनेको वडा समितिको निर्वाचन हो भनेको प्रत्येक वडामा के हुन्छ त वडा समितिको निर्वाचन हुन्छ जसमा के हुन्छ नि त एउटा चाहिँ वडा अध्यक्ष वडा समितिमा वडा अध्यक्ष एकजना र के हुन्छ नि त 4 जना वडा सदस्य बुझ्नु भएको छ नि प्रत्येक नेपालमा प्रत्येक वडामा के हुन्छ त एकजना वडा अध्यक्ष हुन्छ 4 जना वडा सदस्य हुन्छन् प्रत्येक वडामा भनेको यो 4 जना वडा सदस्यमा चाहिँ के हुन्छ भन्दाखेरि यो 4 जना मध्ये पनि के त 2 जना महिला हुनै पर्छ भन्छ संविधानले वडा सदस्यमा 4 जना वडा सदस्य हुन्छन्
त्यो मध्ये 2/3 हुनै पर्यो महिला र एकजना के हुनु पर्यो त दलित तथा अल्पसंख्यकबाट हुनु पर्यो भन्छ है। प्रत्येक वडामा वडा समिति हुन्छ। वडा समिति भने के हो त एउटा वडा अध्यक्ष हुन्छ। वडा समितिमा 4 जना वडा सदस्य हुन्छन्। वडा सदस्य 4 जना मध्ये 2 जना महिला हुनै पर्ने र 1 जना दलित तथा अल्पसंख्यकबाट हुनै पर्ने भनेको छ संविधानले भनेको। अब यदि कुनै वडामा चाहिँ 10 वटा वडा छन् भने त्यहाँ वडा सदस्यको संख्या कति हुने भयो? प्रत्येक वडामा 4 जना भनेपछि 10 वटा वडामा कति हुनु त 10 चौको 40 जना हुने भयो। मानौ एउटा कुनै गाउँपालिका छ है, एउटा के छ मानौ नामखा गाउँपालिका छ। नामखा गाउँपालिका छ। अब नामखा गाउँपालिकाको चाहिँ मानव कति छ वडा कति छन् मानौ 10 वटा वडा छन्। 10 वटा वडा छन् नामखा गाउँपालिकामा। अब नामखा गाउँपालिकाको गाउँसभामा को हुने भयो त भन्दाखेरि नामखा गाउँपालिकाको अध्यक्ष हुने भयो, अर्को त उपाध्यक्ष हुने भयो, अर्को त वडा अध्यक्ष हुने भयो र अरु के हुने त्यहाँ वडा सदस्य हुने भयो। वडा सदस्य भनेको के हो त 10 वडामा कतिजना वडा सदस्य हुन्छन् 40 जना। 10 चौको 40 जना वडा सदस्य भनेको। अब के छ त मानौ 10 वटा वडा छन् भने त्यहाँ जम्मा वडा सदस्य कति हुन्छन् 10 चौको 40 जना हुन्छन्। अब कम्तीमा चाहिँ एउटा वडामा 2 जना 4 जना मध्ये 2 जना महिला हुनै पर्ने भनेपछि 10 वटा वडामा कति जना हुन्छ त 10 दुना 20 जना। 20 जना महिला हुन्छन् हैन त महिला हुन्छन्। अनि प्रत्येक वडामा 1 जना के हुने भनेको छ त दलित तथा अल्पसंख्यक सदस्य हुने भनेपछि 10 वटामा के हुन्छ त 1 जना हुन्छ। 10 वटा दलित तथा अल्पसंख्यक हुन्छन् भनेको बाँकी त खुल्ला बाटो हुन्छ भन्ने कुरो बुझ्नु पर्यो भनेको। अब त्यहाँ वडा अध्यक्ष कति हुन्छन् कतिजना हुन्छन् भन्ने कुरो त्यहाँ वडा संख्या कति छ त्यसमा भर पर्छ है। जतिवटा वडा छन् वडा त्यतिवटा वडा अध्यक्ष हुने भयो। अब अध्यक्ष त एउटा गाउँ हुन्छ, उपाध्यक्ष पनि 1 जना मात्रै हुन्छ हैन त। र वडा अध्यक्ष के हुन्छ त जतिवटा वडा छन् त्यतिवटा वडा अध्यक्ष आउँछन्। र अब अर्को यसमा के आउने भयो त निर्वाचित वडा सदस्यहरू। निर्वाचित वडा सदस्य ल हेर्नुस् यही हो गाउँसभा गठन यही हो भनेको। गाउँपालिकाको लागि कार्यकाल हो त्यही। अब नगरपालिकामा के हुन्छ त नगर प्रमुख हुने भयो, नगर उपप्रमुख हुने भयो। त्यसपछि तपाईको चाहिँ वडा अध्यक्ष पनि त्यही हो। जतिवटा नगरपालिकामा वडा छन् त्यतिवटा वडा अध्यक्ष र निर्वाचित वडा सदस्य पनि जतिवटा वडा छन् त्यही अनुसार आउने भयो। 10 वटा वडा भए 10 चौको 40 जना आउने, 20 वटा वडा भए 20 चौको 80 जना आउने भयो, 30 वटा वडा भए 120 जना आउने भयो। त्यसमा वडा संख्याले भर पर्छ गाउँसभा र नगरसभामा कतिजना हुने भन्ने कुरो है। यही हो नगरसभाको पनि सेम हो है। प्रत्येक नगरपालिकामा एउटा आफ्नै नगर छ। नगरसभामा को हुन्छन् त नगरपालिकाको प्रमुख, नगरपालिकाको उपप्रमुख। जतिवटा वडा छन् त्यतिवटा वडाको वडा अध्यक्ष र प्रत्येक वडाका वडा सदस्यहरू। जतिवटा वडा छन् त्यतिवटै वडाबाट 4 जना गरेर आउँछन्, जसमा 2 जना महिला हुनै पर्छ, 1 जना दलित अल्पसंख्यक हुनै पर्छ। ल यसमा केही छ नबुझ्या? ल कार्यपालिकाको अहिले आउँछु म। व्यवस्थापिकामा छौँ। पहिला व्यवस्थापिका सकौँ त्यसपछि कार्यपालिकामा तीनटैको कार्यपालिका पढ्छौँ। गाउँ कार्यपालिका नगर कार्यपालिका पनि हुन्छ। त्यो भने सरकार हो, यो भने व्यवस्थापिका हो। यो कुरा को हुँदो रहेछ भन्ने कुरो त बुझ्नु भयो कि भन्नु तपाईँहरूले है। ल वडा सदस्यको भूमिका के हो? वडा सदस्यको भूमिका के? जनताको प्रतिनिधि वडा सदस्य पनि। अब तपाईँको त्यहाँ पनि कानुन निर्माण यिनीहरूले जस्तो यहाँ चाहिँ प्रतिनिधि सभामा सभासदको भूमिका के हुन्छ? कानुन बनाउन। त्यही हो वडा गाउँसभामा पनि वडा सदस्य पनि प्रतिनिधि सभाको सभासद जस्तै वडाको सभासद जस्तो हो। त्यो भने त्यहाँ आफ्नो गाउँपालिकाको लागि आफ्नो आवश्यक कानुन बनाउनको लागि सल्लाह सुझाव दिने जनताको प्रतिनिधि। 4 जना मध्ये 4 सदस्य हुन्छन्। 4 जना मध्ये 2 जना महिला हुने र 1 जना दलित तथा अल्पसंख्यकबाट हुन्छ भनेको के। अब खुल्लाबाट हुन्छ। 4 जना मध्ये 2 जना महिला हुनै पर्यो, 1 जना दलित तथा अल्पसंख्यकबाट हुनै पर्यो, खुल्लाबाट वडा अध्यक्ष जुनबाट पनि हुन सक्छ। ल नगरपालिकामा सेम हो। यही नगरपालिका र नगरसभा र गाउँपालिका गर्ने हो त आफ्नो गाउँपालिकालाई कानुन। यो चाहिँ व्यवस्थापिका हो के। स्थानीय व्यवस्थापिका भएर के भन्छ त गाउँपालिका। प्रत्येक पालिकामा आफ्नै व्यवस्थापिका छ, प्रत्येक गाउँपालिकामा आफ्नै गाउँसभा छ, प्रत्येक नगरपालिकामा आफ्नै नगरसभा छ। अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष। अब त्यो वडा अध्यक्ष त्यहाँ जतिवटा वडा छन् 1 जना महिला दलितबाट भयो नि हुन्छ होइन के। तपाईँको चाहिँ अब महिला दलितबाट भयो भने हुन्छ, दलित हुनु पर्यो है। अब महिला चाहिँ हुनु पर्यो 2 जना। अब अर्को चाहिँ मतलब दलित महिला भए पनि भयो, पुरुष दलित भए पनि भयो, त्यसमा के फरक परेन।
ल अब यसरी चाहिँ के हुन्छ त प्रदेश सभाबाट कानुनमा के भन्दै हुनुहुन्छ साथीहरू अब 10वटा वडा छन् भने के हुन्छ एकजना अध्यक्ष आउने भयो एकजना उपाध्यक्ष आउने भयो दुईजना भयो अनि 10जना 10वटा र 10वटा के हुने भयो त वडा अध्यक्ष आउने भयो 10 2 12 भयो अनि 10 चौको 40जना वडा सदस्य भनेको झन् क्या ल बुझ्नुभयो ल हाम्रो सिजन छेत्रीजीले बुझ्नु भएको छ ल 52 जना ठ्याक्कै त्यसरी अब 20वटा छन् भने त्यही अनुसार आउने भयो अब जति हो एउटा वडामा एउटा वडा अध्यक्ष हुने हो नि प्रत्येक वडामा 4 जना वडा सदस्य हुने हो त्यही अनुसार काउन्ट गर्नुस् एकजना अध्यक्ष एकजना उपाध्यक्ष हुन्छ मनोनित हुँदैन यसमा निर्वाचित ल अब अगाडि बढे हेर्नुस् है यो प्रत्येक अब गाउँपालिका भएपछि नगरपालिका पनि सेमै प्रक्रिया हो क्या नगर अध्यक्षमा नगर प्रमुख हुन्छ उपाध्यक्षमा नगर उपप्रमुख हुने हो अब जतिवटा वडा छन् त्यतिवटा अध्यक्ष आउने भयो अनि जतिवटा वडा छन् त्यहीबाट वडा सदस्य आउने भयो त्यही 4 जना मध्ये 2 जना महिला एकजना दलित तथा अल्पसंख्यक हुनैपर्छ अब हेर्नुस् अब हामीले पढ्यौं प्रतिनिधि सभा राष्ट्रिय सभा संघको लागि कानुन बनाउने प्रदेशको लागि प्रदेश सभा र यो के त तपाईको स्थानीय तहको कार्यकाल पनि कति हो तिनीहरुको कार्यकाल पनि स्थानीय व्यवस्थापित कार्यकाल पनि कति हो त 5 वर्षको हो र यो स्थानीय तहको सदस्य बन्नको लागि उमेर कति वर्ष पुरा हुनुपर्छ 21 वर्ष पुरा हुनुपर्छ है जस्तो राष्ट्रिय सभामा 35 प्रतिनिधि 25 प्रदेश सभामा 25 र स्थानीय चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्छ सदस्य हुनुको लागि अर्थात् लागि उपमेयर बन्नको लागि गाउँपालिकाको अध्यक्ष बन्नको लागि उपाध्यक्ष बन्नको लागि वडा अध्यक्ष बन्नको लागि वडा सदस्य बन्नको लागि कम्तीमा 21 वर्ष पुरा भएको हुनुपर्छ उमेरको कुरा गर्दाखेरि है 21 वर्ष पुरा भएको हुनुपर्छ 5 वर्ष कार्यकाल ल अब हेर्नुस् है अब व्यवस्थापिकापछि हामी जान्छौँ अब कार्यपालिकातिर कार्यपालिका सरकार भन्छ एक्जिक्युटिभ सरकार हेर्नुस् है अब सरकार अब संविधानले सबै तहलाई अधिकार दियो संविधानमा अधिकार लेखियो अब त्यो अधिकारको प्रयोग गर्नको लागि व्यवस्थापिका मार्फत कानुन पनि बनाइयो अब त्यो कानुनको कार्यान्वयन गर्नु पर्यो नि त कानुन मात्रै बनाएर भएन कानुनको कार्यान्वयन गर्नु पर्यो कानुनको कार्यान्वयन गर्ने कसले हो त सरकारले कानुनको कार्यान्वयन गर्ने सरकार एक्जिक्युटिभले हो अब नेपालमा सरकार पनि के छ त तीनै तहमा सरकार छ संघमा पनि सरकार छ प्रदेशमा पनि सरकार छ स्थानीय तहमा पनि सरकार छ अब सरकार अर्थात् मन्त्री परिषद भनेको संघमा चाहिँ संघीय मन्त्री परिषद भन्छ प्रदेशमा चाहिँ प्रदेश मन्त्री परिषद भन्छौं र स्थानीय तहमा चाहिँ गाउँपालिकामा गाउँ कार्यपालिका र नगरपालिकामा नगर कार्यपालिका भन्छौं है भनेको संघले बनाएको कानुन कसले कार्यान्वयन गर्छ संघीय मन्त्री परिषदले कार्यान्वयन गर्छ प्रदेशले बनाएको कानुन कसले कार्यान्वयन गर्छ प्रदेश मन्त्री परिषदले कार्यान्वयन गर्छ र गाउँ सभाले बनाएको कानुन कसले कार्यान्वयन गर्छ गाउँ कार्यपालिकाले र नगर सभाले बनाएको कानुन कसले कार्यान्वयन गर्छ त नगर कार्यपालिकाले कार्यान्वयन गर्छ है यसरी सरकारले के गर्नुहुन्छ कानुनको कार्यान्वयन गर्छ अब चाहिँ सरकार कसरी गठन हुन्छ त पहिला म संघीय सरकारमा जान्छु संघीय मन्त्री परिषदमा जान्छु पहिला है हेर्नुस् है अब संघीय मन्त्री परिषद भनेको त यसमा मेन कुरो भनेको त प्रधानमन्त्रीको कुरा आउँछ हैन त प्रधानमन्त्रीले चाहिँ गर्ने हो गठन मन्त्री परिषदको गठन पहिला मेन कुरो त सबभन्दा पहिला प्रधानमन्त्रीको नियुक्ति हुनु पर्यो प्रधानमन्त्रीको नियुक्ति भएपछि अनि बल्ल प्रधानमन्त्रीले के गर्छ त मन्त्रीमण्डल गठन गर्ने हो त्यही प्रधानमन्त्रीको नेतृत्वमा गठन हुने मन्त्रीमण्डल हामी के भन्छौँ त संघीय मन्त्री परिषद अर्थात् संघीय सरकार भन्ने गर्छौँ है जुन अहिले हाम्रो केपी शर्मा ओलीको नेतृत्वमा छ संघीय सरकार काम चलाउ भयो भने संघीय सरकार छ अहिले है ल हेर्नुहोस् अब संघीय मन्त्री परिषद नेपालको संविधानको धारा 76 है अहिले पछिल्लो समय एकदमै चर्चित भएको धारा सुन्नु भएको होला कहिले धारा 75 को उपधारा यति बमोजिम कहिले धारा 75 को क्षेत्रको यति उपधारा पनि सुन्नु होला बेला राष्ट्रपति अहिले नेपालको एकदम चर्चित धारा पनि हो अहिले है अब नेपालमा सबभन्दा पहिला चाहिँ प्रधानमन्त्रीको नियुक्ति कसरी गरिन्छ त त्यो कुरामा जान्छु हेर्नुस् है नेपालमा चाहिँ प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ अब सबभन्दा पहिला के हुन्छ त चुनाव हुन्छ अर्थात् व्यवस्थापिका गठन हुन्छ व्यवस्थापिका गठन नभइकन पहिले सरकार गठन त हुँदैन बुझ्नु भएको छ नि कुरा पहिला नेपालमा
चुनाव भएको नि त, स्थानीय तहको चुनाव भयो, प्रदेश सभाको निर्वाचन भयो, प्रतिनिधि सभाको निर्वाचन भयो, राष्ट्र सभाको निर्वाचन भयो, अनि बल्ल के भयो त सरकार गठन भयो नि त। पहिले सरकार गठन भएर चुनाव हुँदैन हैन त। जनताले के गर्छन् त, आदेश दिन्छन्, मत जसलाई मत दिन्छन् त्यहीले आएर सरकार बनाउने हो, धेरै मत दिएपछि। अब पहिलो कुरा हेर्नुहोस् है, 1 नम्बरमा प्रधानमन्त्री नियुक्ति गर्ने आधार। अब नेपालमा प्रधानमन्त्री कसले नियुक्ति गर्छ? राष्ट्रपतिले नियुक्ति गर्छ है। प्रधानमन्त्री नियुक्ति गर्ने भनेको राष्ट्रपतिले हो। प्रधानमन्त्रीले शपथ खाने पनि राष्ट्रपति समक्ष नै हो, त्यो कुरा बुझ्नु पर्यो। हेर्नुहोस् अब पहिलो कुरा कस्तो व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गर्ने भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचनमा है, प्रतिनिधि सभाको निर्वाचनमा बहुमत प्राप्त राजनीतिक दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने भन्छ। भनेको पहिलो कुरा के हो त, प्रतिनिधि सभाको निर्वाचनमा जुन पार्टीले बहुमत ल्याउँछ, बहुमत भनेको के हो त 50%, 51%लाई हामीले बहुमत भन्छौँ हैन त, 51%लाई बहुमत भन्छौँ। अब प्रतिनिधि सभाको निर्वाचनमा जसले बहुमत ल्यायो त्यही पार्टीको नेता के हुन्छ त प्रधानमन्त्री नियुक्ति हुन्छ, राष्ट्रपतिले नियुक्ति गरिदिन्छ। पहिलो कुरा के रहेछ त, बहुमत। बहुमतको कुरा आउँछ है। भनेको मानव के हो त भन्दाखेरि यदि 100 वटा निर्वाचन क्षेत्र 100 वटा सिट छ भने जम्मा कम्तीमा चाहिँ कुनै एउटा पार्टीले मात्रै 51 सिट ल्याइदियो भने हो यो बहुमत ल्याउने पार्टीको दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। पहिलो कुरा के आयो त, बहुमत। प्रतिनिधि सभाको निर्वाचनमा बहुमत ल्याउने राजनीतिक दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। अहिले म अहिलेको परिस्थितिको बारेमा भन्दैछु है के भएको। अब यदि कुनै पार्टीले पनि बहुमत ल्याउन सकेन है, बहुमत नआउन सक्छ निर्वाचनमा। मानौ मेरो कुनै एउटा राजनीतिक पार्टी छ हैन त, मेरो मानौ यदि मैले चाहिँ 50 वटा सिट ल्याएको भए मेरो पार्टीको बहुमत हुन्थ्यो भने मात्रै मैले 40 वटा मात्रै सिट ल्याएँ, बहुमत कसैको पनि आएन। सबभन्दा धेरै सिट जिते मै हुँ, 40 सिट ल्याएको छु मैले, बहुमत पुगे मेरो। अब बहुमत पुगेन भने के गर्नु पर्यो त भन्दाखेरि अरू पार्टीसँग मिल्नु पर्यो नि त, बहुमत पुर्याउनु पर्यो। भनेको अब के गर्नु पर्यो त, मेरो 40 सिट छ भने अर्को कुनै 10 सिट ल्याएको दलसँग सहमति खोज्नु पर्यो। नभए चाहिँ एउटा दलले मानेन भने कुनै 2टा 3टा 4वटा सिट जितेका दलसँग सहकार्य गरेर बहुमत पुर्याउनु पर्यो हैन त। अब यदि कसैको पनि बहुमत आएन भने, अब बहुमत आयो भने त बहुमत आइहाल्यो, सकिहाल्यो, प्रधानमन्त्री नियुक्ति भइहाल्यो। यदि प्रतिनिधि सभाको निर्वाचनमा कसैको पनि स्पष्ट बहुमत आएन भने के गर्ने भन्दाखेरि 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत पुर्याउने र 2 वा 2 भन्दा बढी दलहरू मिलेर जुन व्यक्तिलाई चाहिँ तिनीहरूले सिफारिस गर्छन् त्यसैलाई के गर्ने त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने। भनेको के गर्नु पर्छ त, 2 वा 2 भन्दा बढी दलहरू, 2 वा 2 भन्दा बढी दल मिल्ने। भनेको मिल्ने भनेको होइन, मिलेर मात्रै भएन, बहुमत पनि पुग्नु पर्यो। फेरि अब 5-5 सिट ल्याएको मिलेर त भएन, कमसेकम बहुमत पुग्ने गरी दलहरू मिल्नु पर्यो। हेर्नुहोस् पहिलो कुरा बहुमत। अब यदि कसैको पनि बहुमत आएन भने दोस्रो अप्सनमा के जाने त, प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएका दलहरू मध्ये 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत पुर्याउने र त्यस्तो व्यक्तिलाई के गर्ने त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरिदिने। र अब यो दलहरू मिलेर मात्रै भएन। अब मानौ के हो त, मानौ एमाले र माओवादी, एमाले र कांग्रेस मिलेर दुईटाले बहुमत पुर्याए हैन, बहुमत पुर्याए र केपी ओलीलाई अर्थात् शेरबहादुर देउवालाई के हो त प्रधानमन्त्री प्रधानमन्त्रीको लागि सिफारिस गर्ने, नियुक्ति गर्नको लागि सिफारिस गरे। एमाले र माओवादी, एमाले र कांग्रेस मिलेर शेरबहादुर देउवा के भयो त प्रधानमन्त्री नियुक्ति भयो। अब उनीले प्रधानमन्त्री नियुक्ति भए पनि के गर्नुपर्छ त, यसरी चाहिँ 2 वा 2 भन्दा बढी दलहरू मिलेर प्रधानमन्त्री भएको व्यक्तिले प्रधानमन्त्रीमा नियुक्ति भएको 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिनुपर्छ। भनेको संसदमा गएर पनि मलाई चाहिँ आधा भन्दा धेरै सभासदको चाहिँ सहमति छ भनेर प्रमाणित गर्नुपर्छ, विश्वासको मत लिनुपर्छ। यदि उले विश्वासको मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्री पद स्वत चैट। बुझ्नु भएको छ नि। बहुमत आयो, बहुमत आएपछि त एउटा पार्टीले बहुमत ल्यायो भने त्यसले विश्वासको मत ल्याइहाल्छ, विश्वासको मत लिनुपर्ने जरुरी नै भएन हैन, विश्वासको मत ल्याइहाल्छ, एउटै पार्टीले बहुमत ल्याइ सकिहाल्यो। अब 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठन गरे, प्रधानमन्त्री नियुक्ति भयो र त्यसरी नियुक्त प्रधानमन्त्री के गर्नु त निर्वाचित भएको 1 महिनाभित्रमा के गर्नु पर्यो त विश्वासको मत लिनुपर्छ। यदि विश्वासको मत प्राप्त, विश्वासको मत भनेको आधा सभासदको चाहिँ सहमति हुनु पर्यो कम्तीमा। ल ठीक छ, मलाई यो प्रधानमन्त्री ठीक छ, संसदलाई चाहिँ विश्वासमा राख्नु पर्यो है। यदि चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने फेरि तेस्रो अप्सनमा जानु पर्यो। बुझ्नु भएको छ नि कुरा। पहिलो अप्सन बहुमत, यदि कुनै पनि पार्टीको बहुमत आउने 2 वा 2 भन्दा बढी दलहरू मिलेर बहुमत पुर्याउने, प्रधानमन्त्री के गर्ने त 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिने, प्रतिनिधि सभाबाट विश्वासको मत लिने।
उसले चाहिँ विश्वासको मत लिन सकेन भने तेस्रो अप्सन के हुन्छ भन्दाखेरि तेस्रो अप्सनमा ठुलो दल भनेको अर्थात् हेर्नुहोस् मत कसैको पनि आएन, दुई वा दुईभन्दा बढी दलहरू मिल्न पनि सकेनन्, अर्थात् मिले पनि विश्वासको मत प्राप्त भएन भने तेस्रो प्रतिनिधि सभाको निर्वाचनमा सबभन्दा ठुलो दल, सबभन्दा धेरै सिट जितेको पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने। हेर्नुहोस् मैले जितेको थिएँ सबभन्दा धेरै 40 सिट अघि 40 सिट जितेको थिएँ। अब के हो त, मलाई चाहिँ कोही पार्टीले साथ दिएनन्, मेरोसँग सरकार बनाउन मानेनन्, अर्थात् मलाई साथ दिए पनि मैले विश्वासको मत प्राप्त गर्न सकिनँ भने तेस्रो अप्सनमा के जान्छ, प्रतिनिधि सभाको निर्वाचनमा सबभन्दा धेरै सिट जसले जितेको छ, जुन पार्टीले जितेको छ त्यही पार्टीको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने भन्छ। अब यसरी चाहिँ ठुलो दलको नेता पनि प्रधानमन्त्री नियुक्ति भएपछि उसले पनि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ, विश्वासको मत लिनुपर्छ 30 दिनभित्रमा है। यदि उसले विश्वासको मत प्राप्त गर्न सकेन भने उसको प्रधानमन्त्री पद पनि गयो। बुझ्यो कुरा? हेर्नुहोस् है, बहुमत दुई या दुईभन्दा बढी पार्टीहरू मिल्ने तर विश्वासको मत दिनु पर्यो, पार्टी मिल्न सकेन अर्थात् विश्वासको मत प्राप्त भएन भने प्रतिनिधि सभाको निर्वाचनमा सबभन्दा धेरै सिट जित्ने दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने र यसरी निर्वाचित प्रधानमन्त्रीले पनि विश्वासको मत लिनु पर्यो 30 दिनभित्रमा। ल यदि विश्वासको मत प्राप्त भएन भने के गर्ने त, चौथो अप्सन अर्थात् अन्तिम अप्सनको रूपमा के छ त, चौथो अप्सन है। ल ठुलो दलको नेता राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नुभयो तर विश्वासको मत प्राप्त भएन भने चौथो अप्सनमा के गर्ने त भन्दाखेरि प्रतिनिधि सभाको सदस्यले 275 जना छ नि प्रतिनिधि सभाको सदस्य, त्यो 275 जना मध्ये कुनैले अर्थात् दुई या दुईभन्दा बढी कसैले प्रतिनिधि सभामा चाहिँ विश्वासको मत जित्ने आधार देखाए कुनै भने म चाहिँ ज्यू प्रधानमन्त्रीमा नियुक्ति गर्नुहोस्, म चाहिँ विश्वासको मत प्राप्त गर्न सक्छु, मलाई चाहिँ सभासदले चाहिँ सहमति गर्ने वचन दिएका छन् अर्थात् केही आधार छ भनेर राष्ट्रपतिलाई आश्वस्त पार्न सक्यो भने, भनेको राष्ट्रपतिलाई आश्वस्त पार्ने अहिले 275 मध्ये कुनै एउटाले विश्वासको मत प्राप्त गर्ने कुनै आधार देखायो भने त्यस्तो प्रतिनिधि सभाको व्यक्तिलाई सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। बुझ्नु भएको छ नि? पहिलो बहुमत, दोस्रो दुई या दुईभन्दा बढी दलहरू मिल्ने, तेस्रोमा सबभन्दा ठुलो दल तर सबैले विश्वासको मत दिनु पर्यो, विश्वासको मत प्राप्त भयो भने चौथोमा प्रतिनिधि सभाको सदस्य मध्ये कुन कसैले विश्वासको मत प्राप्त गर्ने आधार देखायो भने त्यस्तो सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने। तर त्यस्तो व्यक्तिले पनि के गर्नु पर्यो त, 30 दिनभित्र विश्वासको मत प्राप्त गर्ने। यदि यो आश्वस्त पारेको व्यक्तिले पनि विश्वासको मत प्राप्त गर्न सकेन भने, विश्वासको मत प्राप्त गर्न सकेन भने अब के हुन्छ त, काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा प्रतिनिधि सभाको विघटन हुन्छ र राष्ट्रपतिले आगामी 6 महिनाभित्रमा के गर्ने त, अर्को प्रतिनिधि सभाको निर्वाचन तोक्ने भन्छ है। यो चारवटै अप्सन फेल खायो भने के हुन्छ त, अहिले नेपालमै भएको छ है, फेल खाएको छ नेपालमा अहिले, मैले भन्छु है यसको बारेमा। हेर्नुहोस् चारवटै अप्सन फेल खायो भने के हुन्छ, प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपतिले आगामी 6 महिनाभित्रमा अर्को प्रतिनिधि सभाको निर्वाचन तोक्ने भन्छ। अब नेपालमा अहिले के भयो त हेर्नुहोस् है, अब कसैको के छ जिज्ञासा यसमा हेर्नुहोस् है। ल अहिले जिज्ञासा एकछिन राख्नु ल, म पहिला भनिहालेँ। हेर्नुहोस् सबभन्दा पहिला के भयो त, एमाले र माओवादी पार्टी एकीकरण भयो, पार्टी एकीकरण भएपछि के भयो त, दुईटै पार्टी मिलेर तिनीहरूको बहुमत आयो, बहुमत पुग्यो नि त, बहुमत पुग्यो, बहुमत पुगेपछि के भयो त, बहुमतको सरकार भयो भनेको दुईटै पार्टीको नेता अध्यक्षको रूपमा केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुभयो, बहुमत थियो नि त, दुईटै पार्टी मिले भनेको पार्टी नै एकीकरण भयो, एउटै पार्टी भयो। माओवादी र एमाले मिलेर के भयो त, नेकपा भन्ने पार्टी भयो, एकीकरण भयो, एउटै पार्टी भयो, बहुमत पुग्यो। त्यसैले के भयो त, बहुमतको आधारमा केपी शर्मा ओलीलाई राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्ति गर्नुभयो। तर बिचमा के भयो त, हाम्रो प्रचण्ड पक्ष, माधव नेपाल पक्ष के भयो त, केपी ओलीलाई साथ नदिने पक्षमा भयो। दुईटा कुरा के ख्याल गर्नु होला भने, यदि यो बहुमत प्राप्त राजनीतिक दलको प्रधानमन्त्रीले कुनै पार्टीले बहुमत प्राप्त गर्यो भने, यदि त्यो बहुमत प्राप्त गरेर प्रधानमन्त्री भएको छ भने कुनै पार्टीबाट, यदि त्यस्तो पार्टी टुक्रिएको खण्डमा प्रधानमन्त्रीले के गर्नुपर्छ त, विश्वासको मत दिनुपर्छ। किनभने टुक्रियो भने पार्टी टुक्रियो भने त त्यहाँ विश्वास नहुन सक्छ नि त, आधा मान्छे त जान सक्छ बाहिर। अर्थात् दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाएको छ भने कुनै दलले चाहिँ सरकारलाई समर्थन गर्न छोडिदियो भने त्यस्तो बेलामा पनि के गर्नुपर्छ त, विश्वासको मत दिनुपर्छ। हेर्नुहोस् अब के भयो त,
बहुमतको सरकार बनाएको थियो केपी शर्मा ओलीको नेतृत्वमा। अब बिचमा के गर्नु पर्छ, केपी हाम्रो प्रचण्डजी माधव नेपालजीले के गर्नु साथ छोड्नुभयो भनेपछि के गर्नु पर्छ, प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नुभयो प्रतिनिधि सभामा, लिन प्रतिनिधि विश्वास पनि भयो। तर विश्वासको मत लिँदाखेरि के भयो त, प्रधानमन्त्री केपी शर्मा ओलीलाई मत प्राप्त भएन। अस्ति भर्खर कुरा हो नि त, 93 केपी ओलीको पक्षमा 121 अविश्वासमा भयो, विश्वासमा चाहिँ 93, अर्थात् विश्वास ल्याउनको लागि चाहिँ 137 वटा सभासदको भोट चाहिन्थ्यो, कम्तीमा 137 जनाले हुन्छ भन्नु पर्थ्यो, 93 मात्र आयो भनेको विश्वासको मत प्राप्त भएन केपी ओलीलाई, हैन त। विश्वासको मत लिन खोज्नु भयो तर विश्वासको मत प्राप्त भएन। अब विश्वासको मत प्राप्त नभएपछि केपी ओली के हुनुभयो त, काम चलाउ प्रधानमन्त्री रूपमा परिणत हुनुभयो। केपी ओलीलाई विश्वासको मत प्राप्त नहुने बित्तिकै राष्ट्रपतिले चाहिँ 2-3 दिनको समय दिएर राजनीतिक दलहरूलाई चाहिँ मिलेर चाहिँ सरकार बनाउन आह्वान गर्नुभयो, हैन त। हाम्रो चाहिँ शेरबहादुर देउवाहरू, त्यसपछि तपाईको चाहिँ माधव नेपाल, प्रचण्ड मिलेर चाहिँ सरकार बनाउने कुरा पनि गरे। तर 3 दिनभित्रमा सहमति जुट्न सकेन, अर्थात् बहुमत पुग्न सकेन उनीहरूको। के भयो त, यो 2 अथवा बढी दलहरू मिलेर सरकार बन्न सकेन। हेर्नुहोस् है, बहुमतमा सरकार बनाएको थियो, केपी ओलीले विश्वासको मत लिन खोज्दा विश्वासको मत प्राप्त भएन। त्यसपछि केपी ओली के भयो त, प्रधानमन्त्री पद मुक्त भयो। त्यसपछि के भयो त, 2 अथवा बढी दलहरू मिलेर सरकार बनाउन आह्वान गरियो, तर 2 अथवा बढी दलहरू बिचमा के भयो त, सहमति जुट्न सकेन, अर्थात् सरकार बन्न सकेन। फेरि तेस्रोमा के गर्नु त, फेरि पुनः केपी ओलीलाई नियुक्ति गरे नि त प्रधानमन्त्रीमा। किन नियुक्ति गरे पुनः भन्दाखेरि एमाले भनेको प्रतिनिधि सभामा सबभन्दा धेरै सिट जित्ने दल हो कि होइन, निर्वाचनमा सबभन्दा धेरै सिट जिताएको छ नि त। हो, त्यही भएर ठुलो दलको हैसियतले के गरे हो त, केपी ओलीलाई पुनः नियुक्ति किन गरे भन्दाखेरि ठुलो दल केपी ओलीको दल हो, एमाले हो, त्यो भएर नियुक्ति गरे हो। तर के गर्नुपर्छ त, फेरि उहाँले विश्वासको मत लिनुपर्ने थियो, केपी ओलीले विश्वासको मत लिनुपर्ने थियो 30 दिनभित्रमा। वैशाख 30 गते नियुक्ति त हुनुभयो नि अस्ति भर्खर, विश्वासको मत लिनुपर्ने थियो 30 दिनभित्रमा। तर केपी ओलीले के गर्नुभयो त, पत्रकार सम्मेलन गरेर म चाहिँ विश्वासको मत लिन्न, हैन, विश्वासको मत लिन्न, अब अर्को सरकार बनाउन बाटो खुल्ला गरिदिन्छु भन्नुभयो पत्रकार सम्मेलनमा। त्यही भने हो। त्यसैले फेरि के हो त, राष्ट्रपतिले 1 दिन 24 घण्टाको समय दिएर यो चाहिँ अर्को सरकार गठन गर्नको लागि आह्वान गर्नुभयो। त्यसपछि के भयो त, हाम्रो चाहिँ बुढा नीलकण्ठमा शेरबहादुर देउवा निवासमा प्रचण्ड, माओवादी, प्रचण्ड, माधव नेपाल, यो को नेता उपेन्द्र यादव मिलेर के हो त बैठक बस्यो। त्यो मध्ये 149 जना 149 जनाको हस्ताक्षर भयो भन्ने कुरा आयो नि त। यो 149 जनाको हस्ताक्षर देखाउनुको मतलब के हो त, यो राष्ट्रपतिलाई आश्वस्त पार्न खोजेको किन, प्रमाण देखाउन खोजेको किन कि मलाई चाहिँ 149 जनाले चाहिँ सहमति गर्छु भनेका छन्, हस्ताक्षर गर्छु भनेका छन्, यत्रो आधार छ, प्रधानमन्त्री बनाउनु पर्यो भने हो कि होइन। 149 जनाको हस्ताक्षर पुग्यो रे देउवालाई, अब चाहिँ राष्ट्रपति कहाँ जाने अरे भन्ने बित्तिकै, सुन्ने बित्तिकै अर्को न्युज आयो, केपी ओली फेरि 153 जनाको हस्ताक्षर लिएर राष्ट्रपति कहाँ पहिले पुगिसक्नु भएछ। त्यही हो नि कुरो, सबैले बुझ्नु भएको भर्खरको न्युज हो यो। अब मैले तपाईँले पढाएको के हो त, प्रतिनिधि सभामा 275 जना सदस्य हुन्छन्, हैन त। तर 149 जना चाहिँ शेरबहादुर देउवालाई हस्ताक्षर गर्ने, अब 153 जना कोलाई हस्ताक्षर गर्ने, केपी ओलीलाई। भनेपछि यहाँ त 300 भन्दा धेरै पुग्यो प्रतिनिधि सभामा। अरू बाँकी सभासद कहाँबाट आयो मलाई थाहा छैन है, संविधानमा चाहिँ 275 लेखा छ। अब के भयो त, दुईटैले, अब केपी ओलीले चाहिँ अर्को सरकार विश्वासको मत लिन्न भन्ने, अर्को सरकार बनाऊ भन्ने, फेरि आफै हस्ताक्षर लिएर पनि जाने है। यहाँनिर अलिकति बुझ्न नसकिने बाटो भयो के होला, यो राजनीतिक स्टाइल पनि आफ्नो आफ्नो। अब उनीहरूले के गर्दा आश्वस्त पार्नलाई, प्रधानमन्त्रीले आश्वस्त पार्न बनाउनु भनेर आश्वस्त पार्न के गर्दा एउटाजनाले 149 जनाको हस्ताक्षर लिएर गयो, एकजनाले 153 जनाको हस्ताक्षर गयो। भनेपछि अब राष्ट्रपतिले के गर्नुभयो त भन्दाखेरि यो दुईटैको आधार पुगेन है, यो दुईटैको आधार चित्त बुझ्दो भएन भनेको यो दुईटैको हस्ताक्षरले राष्ट्रपतिलाई चाहिँ के भयो त आश्वस्त पार्न सकेन। त्यसैले उहाँले के गर्नुभयो त, कसैलाई पनि प्रधानमन्त्री नियुक्ति नगर्ने भनिदिनु भयो। त्यसपछि के भयो त, काम चलाउ प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली छन्, ठुलो दलको आधारमा निर्वाचित भएका हो। केपी ओलीकै सिफारिसमा के भयो त, राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गरेर कार्तिक र मङ्सिरमा चुनाव तोकेको छ कि छैन, मैले भने नि अघि आगामी 6 महिनाभित्रमा चुनाव तोक्ने भनेर, त्यही गरे है। तर फेरि अहिले के भएको छ, विपक्षी दल जुन काङ्ग्रेस पार्टीका दलले के भने त भन्दाखेरि राष्ट्रपतिले चाहिँ यस्तो गर्नु हुँदैन थियो, कम्तीमा चाहिँ विश्वास छ कि छैन भनेर एकचोटि संसदमा परीक्षण गर्नु पर्थ्यो, संसदमा चाहिँ भोट हाल्न लगाउनु पर्थ्यो, विश्वास हुन्छ कि हुँदैन, अनि बल्ल विश्वास नआएको भइदिए बल्ल विघटन गर्नु पर्थ्यो। तर संसदमा परीक्षणै नगरेर चाहिँ विघटन गरिदिने, यो त संविधान विपरीत भयो भनेर कता गएको छ नि त।
अदालतमा गएको छन्। अस्ति सुन्नु होला 146 जनाको लाइन लागेर अदालतमा गए रिट दायर गर्न भन्नु सुन्नु भएको छ होला। हो त्यही हो। यसरी के हुन्छ त नेपालमा सरकार गठन हुन्छ 5वटा। यसमा के नबुझेको कसैले केही छ ल? धारा 76 मा अब विश्वासको मत धारा 100 मा आउँछ। म विश्वासको मत ल्याउँछु है, विश्वासको मतमा आउँछु। विश्वासको मत अहिले आउँछु म, अहिले विश्वासको मत महाभियोगको कुरा ल्याउँछु म। नातिनुस् ल। ल त्यो प्रधानमन्त्री नियुक्ति भएको वैशाख 30 गते इम्पोर्टेन्ट छैन। ल ल म अगाडि बढेँ है त। अब हो यसरी के हुन्छ त प्रधानमन्त्री नियुक्ति नेपालमा। अब के गर्नु त भन्दाखेरि अब प्रधानमन्त्री नियुक्ति भइसकेपछि के हुन्छ त, प्रधानमन्त्रीले के भनेको छ त, प्रधानमन्त्रीको अध्यक्षतामा नेपालको संघीय मन्त्री परिषद गठन हुने भनेको छ। अब प्रधानमन्त्रीले के गर्न पाउँछ त, प्रधानमन्त्रीले सहित बढीमा नेपालमा कतिजना मन्त्री बन्न पाइन्छ अहिले? 25 जना है, 25 जना। प्रधानमन्त्री सहित बढीमा 25 जनाको मन्त्रीमण्डल गठन गर्न पाइन्छ भने त्यो पनि कसमा? समावेशी सिद्धान्तको आधारमा। भनेको आदि महिला दलित मधेसी सबैलाई समेटेर के गर्नु पर्यो त, 25 जनाको मन्त्रीमण्डल गठन गर्नु पर्यो। र त्यसलाई के कसले नियुक्ति गर्छन् त, हाम्रो राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ। राष्ट्रपतिले शपथ ग्रहण खुवाउनुहुन्छ सबैलाई। भनेको प्रधानमन्त्रीले शपथ खाने पनि राष्ट्रपति समक्ष र मन्त्रीले शपथ खाने पनि राष्ट्रपति समक्ष। बढीमा 25 जना समावेशी सिद्धान्तको आधारमा, समावेशी सिद्धान्तको आधारमा हुनु पर्यो है। ल नेपालमा बढी 25 जना मन्त्री बन्न पाइन्छ प्रधानमन्त्री सहित। अब यसमा के छ त भन्दाखेरि हामीले राष्ट्रिय सभाको कुरा गरेका छौँ नि 59 जना। यो 59 जनाबाट नेपालको प्रधानमन्त्री बन्न पाइने। राष्ट्रिय प्रधानमन्त्री बन्ने भनेको कहाँ हो त, 275 मध्येबाटै हो है। 275 मध्येबाटै हो प्रधानमन्त्री बन्ने भनेको। र यो 59 बाट चाहिँ प्रधानमन्त्री बन्न पाइँदैन, तर नेपालको मन्त्री चाहिँ बन्न पाइन्छ है। राष्ट्रिय सभाको सदस्यबाट नेपालको प्रधानमन्त्री बन्न पाइँदैन, मन्त्री बन्न पाइन्छ। प्रधानमन्त्री कहाँबाट बन्ने हो त, प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाको 275 बाटै बन्ने हो। यसरी के हुन्छ त, संघीय मन्त्री परिषद गठन हुन्छ। अब मेन भनेको यो प्रधानमन्त्री नियुक्ति कसरी हुन्छ, बहुमत, 2-2 बढी दलहरू मिल्ने, त्यसपछि ठुलो दल, त्यसपछि राष्ट्रपतिले आश्वस्त पार्ने। यो चारवटै कुरा फेल भयो भने के हुन्छ त, आगामी 6 महिनाभित्रमा प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपतिले अर्को निर्वाचन तोक्ने प्रतिनिधि सभाको। यति हो ल। अब म थोरै अलिकति हेरिसकेँ। अलिकति राष्ट्रपतिको कुरा आयो, थोरै राष्ट्रपति है। नेपालको संविधानको भाग 6 मा राष्ट्रपतिको बारेमा उल्लेख गरेको छ। राष्ट्रपतिको नियुक्ति बारे अब राष्ट्रपतिको नियुक्ति कसरी हुँदो रहेछ त, त्यो कुरा पनि हेरिहाल्नु है। नेपालको संविधानको भाग 6 मा हेर्नुहोस् है। अब राष्ट्रपति भनेको के हो त, नेपालको संवैधानिक प्रमुख, नाम मात्रको प्रमुख। बुझ्नु भएको छ नि, नाम मात्रको प्रमुख राष्ट्रपति भनेको सबभन्दा ठुलो पद के हो नेपालमा, राष्ट्रपति, दोस्रोमा उपराष्ट्रपति, तेस्रोमा प्रधानमन्त्री। तर अधिकार धेरैको लागि छ त प्रधानमन्त्रीलाई छ, कार्यकारी अधिकारको लागि छ त राष्ट्रपतिलाई छैन। प्रधानमन्त्रीलाई अधिकार छ, नाम मात्रको प्रमुख अर्थात् संवैधानिक प्रमुख। अब एउटा कुरा म सोध्छु तपाईलाई, नेपालको राष्ट्रपतिको निर्वाचनमा कति जनाले भोट हाल्छन्, अर्थात् नेपालको राष्ट्रपतिको निर्वाचन मण्डलमा कति जना सदस्य हुन्छन् ल भन्नु त। नेपालको राष्ट्रपतिलाई भोट हाल्ने कतिजनाले हो, नेपालमा राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने कतिजना हो? ल विशाल छेत्रीजीले 884 भन्नुभएको छ है। नेपालमा राष्ट्रपतिको निर्वाचनमा भोट हाल्न पाउने भनेको 884 जनाले। गुड, हेर्नुहोस् है, भोट हाल्ने भनेको त 884 जनाले भोट हाल्ने। 884 जनाले भोट हाल्ने भनेको 884 कहाँबाट आयो मैले लेखिसकेको छु, 59, 275, 550, त्यही हो 884 भने हो। यो 884 जनाले के गर्छन् त, राष्ट्रपतिको निर्वाचनमा भोट हाल्न पाउँछन् है। भनेको के हो त, पहिला राष्ट्रपतिको लागि के हुन्छ त, प्रत्येक दलले आफ्नो आफ्नो दलबाट के गर्छन् त, राष्ट्रपतिको लागि निर्वाचन उम्मेदवारी दिन्छन्। अब एमाले उम्मेदवारी देला, राष्ट्रपति म बन्छु, म मेरोबाट बनाउँछु भनेर, माओवादीले देला, कांग्रेसले देला, फोरमले देला, जनमोर्चाले देला, आफ्नो आफ्नो पार्टीबाट देला। भनेको के हो त, पहिलो कुरा त आफ्नो आफ्नो दलबाट जसलाई इच्छा छ राष्ट्रपति आफ्नो दलबाट बनाउने, त्यो राष्ट्रपतिको के हुन्छ त, उम्मेदवार दिन्छन्। मेन कुरो पहिला उम्मेदवारी दिन्छन्। पहिला के हुन्छ त, उम्मेदवारी दिने, उम्मेदवारी सबैले उम्मेदवारी दिए भनेको जसलाई जो पार्टीबाट बनाउनु मन छ त्यो उम्मेदवारी दिन्छन्। अब त्यो उम्मेदवारी दिइसकेपछि के हुन्छ त, भोट हाल्छन्। कहिले हाल्छन् भोट? 884 जनाले। बुझ्नु भएको छ नि।
यो 884 जना भनेको के हो त तपाईको चाहिँ 59 जना राष्ट्रिय सभाको 275 जना चाहिँ प्रतिनिधि सभाको 550 जना के हो त प्रदेश सभाको। अब भोट चाहिँ हाल्छन् यिनीहरूले 884 जनाले भोट हाल्छन् तर यिनीहरूको भोट मत भार एउटै हुँदैन, सेम हुँदैन। भनेको प्रदेशको सभासदको र प्रतिनिधि सभासदको चाहिँ के हुन्छ त मतको भार एउटै हुँदैन। जस्तो मैले तपाईँलाई अस्ति भनेको थिएँ राष्ट्रिय सभाको निर्वाचनमा जस्तो नगरपालिकाको मेयरको भोट कति हुन्छ 18 हुन्छ मत भार, अनि प्रदेश सभाको सांसदको कति हुन्छ त 48 हुन्छ भनेको थिएँ नि त। जस्तो मेयर र प्रदेश सभाको चाहिँ एउटै मत हुँदैन, काउन्ट हुँदैन। प्रदेश सभाको सभासदको धेरै, स्थानीय तहको प्रतिनिधिको कम हुन्छ भनेको थिएँ नि, हो त्यस्तै। अब यसमा पनि के हुन्छ त प्रदेश सभाको चाहिँ कम हुन्छ र राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्यको भोट बढी हुन्छ। जस्तो के हुन्छ, जस्तो नेपालमा राष्ट्रपतिको निर्वाचनमा मत परिणाम गर्दाखेरि राष्ट्रपतिले चाहिँ 5000 भोट ल्याउनु भयो, 4500 भोट ल्याउनु भयो, 4000 भोट ल्याउनु भयो भन्छ नि। कसरी 4000 भोट आउँछ त? अब यहाँ 884 जनाले भोट हाल्ने अनि 5000 भोट आयो भन्छ क्या। किनभने यिनीहरूको मत भार फरक हुन्छ। जस्तो के हुन्छ भन्दाखेरि यदि एउटा प्रदेश सभाको सदस्यले भोट हाल्यो भने एउटा प्रदेश सभाको सदस्यको भोट बराबर कति हुन्छ त 48 काउन्ट हुन्छ। 48 है, 1 बराबर 48 प्रदेश सभाको र प्रतिनिधि सभा राष्ट्रिय सभाको 1 जनाले भोट हाल्नु कति हुन्छ त 79 काउन्ट हुन्छ। हेर्नुस् यहाँ फरक पर्दो रहेछ। हेर्नुस् है, 1 जना प्रदेश सभाको भोटलाई कति काउन्ट गरिँदो रहेछ 48, प्रतिनिधि सभा राष्ट्रिय सभाको कति काउन्ट गर्छ 79। मत भार फरक हुने गरी भोट हाल्नु रहेछ है। कुरा बुझ्नु भएको छ नि? मैले यो कुरा मत भारको कुरा मैले राष्ट्रिय सभाको निर्वाचन गरेको थिएँ। अब मत भार फरक हुन्छ यिनीहरूको, यो कुरा चाहिँ बुझ्नु पर्यो। 884 जनाले भोट हाल्छन् तर 884 जनाको के हुन्छ त मत भार फरक हुन्छ। भनेको के हो त 334 जनाले 334 जनाको चाहिँ 1 भोट बराबर 79, 550 जनाको 1 भोट बराबर कति हुँदो रहेछ त 48 है। भनेको त्यो 48 1 जनाले भोट हाल्ने 48, 2 जनाले हाल्यो भने 48 गुना 3 जनाले 48, त्यसरी काउन्ट हुँदो रहेछ। भनेको अब के हुन्छ त भन्दाखेरि अब 550 जना प्रदेश सभाको भोट हाल्यो तर 334 जनाले चाहिँ प्रदेश सभा र राष्ट्रिय सभाको भोट हाल्यो, यिनीहरूको भोट धेरै हुन्छ। यिनीहरू चाहिँ 334 भयो भने यिनीहरू संख्यामा 550 भयो भने भोट धेरै कसको धेरै हुन्छ त 334 को धेरै हुन्छ। किनभने मत भार फरक छ, प्रदेशको कम अरूको बढी रहेछ है। अझ स्थानीय तहको त कति छ 18 छ, अस्ति लेखिसकेको छु मैले। ल हेर्नु है, अब उम्मेदवारी दिन्छन् भनेको मानौ उम्मेदवारी दिएपछि अब विभिन्न दलले चाहिँ के गर्दा उम्मेदवारी दिए भनेको उम्मेदवारी मानौ 5 वटा कुनै 1 2 3 4 5 जनाले उम्मेदवारी दिए है। 5 जनाले उम्मेदवारी दिए। अब जसले बहुमत ल्याउँछ यो 884 जनाले भोट हालेको मध्ये मतदार अनुसार त्यही चाहिँ के हुन्छ त राष्ट्रपति निर्वाचन हुन्छ। बहुमतको कुरा आए पनि भनेको जसले बहुमत भोट ल्याउँछ त्यही चाहिँ राष्ट्रपति निर्वाचन हुन्छ। अब 1 2 3 4 5 जना निर्वाचनमा उठ्या छन् राष्ट्रपतिको लागि। 5 जना मध्ये कसैलाई पनि भोट बहुमत प्राप्त भएन। अब पहिलो उत्तर बहुमतको आयो। अब बहुमत कसैलाई पनि आएन भने के हुन्छ त 5 जना मध्ये कति हो त मानौ एउटाले कति भोट ल्यायो, मानौ यसले चाहिँ 500 भोट ल्यायो, यसले चाहिँ 450 ल्यायो, अर्कोले 400 ल्यायो, अर्कोले 350 ल्यायो, अर्कोले चाहिँ 300 भोट ल्यायो हैन त। 5 जनाको भोट यसरी आयो 550 400 मानौ है, यो कुरा माने हो 500 450 400 350 300 भोट आयो। यो भनेको यो त बहुमत होइन भन्ने कुरो छ। यो भनेको कसैको पनि बहुमत आएन है। यदि बहुमत आउँथ्यो भने पहिलोमा बहुमत निर्वाचित भइहाल्थ्यो। अब दोस्रोमा के हुन्छ त भन्दाखेरि यदि कसैको पनि बहुमत आएन भने धेरै भोट ल्याउने 2 जना बीचमा मात्रै के हुन्छ त मतदान हुन्छ। भनेको यहाँ धेरै भोट ल्याउने कति 500 र 450 धेरै भोट ल्याउने हो नि त दुईटा धेरै भोट ल्याउने जो 2 जना उम्मेदवार छ त्यो बीचमा मात्रै मतदान हुन्छ। भनेको धेरै भोट ल्याउने बीच हेर्नुस् है, धेरै भोट ल्याउने। अब सबभन्दा पहिला जति जना उठ्छन् तिनीहरू चाहिँ मतदान हुन्छ। अब सुरुमै बहुमत आयो भने त सकिहाल्यो। यदि बहुमत कसै पनि आएन दोस्रोमा के हुन्छ दुईटा हुन्छ नि जुन फर्स्ट र सेकेन्ड हो त्यो बीचमा मात्रै के हुन्छ त मतदान हुन्छ। अब यस्तो अवस्थामा पनि के हो त धेरै भोट ल्याउने 2 जना बीचमा पनि दुईटाको मध्ये कसैको पनि बहुमत आएन। तेस्रोमा के हुन्छ त फेरि पुनर्निर्वाचन हुन्छ। यही दुईटा बीचमा के हुन्छ त पहिला बहुमतको लागि निर्वाचन हुन्छ। अब बहुमत कसैको आएन भने के हुन्छ त फेरि निर्वाचन हुन्छ। जसले धेरै भोट ल्याउँछ त्यही फेरि निर्वाचन हुन्छ। फेरि यसमा के हो त धेरै भोट ल्याउने बीच निर्वाचन र कुरा बुझ्नु भएको छ नि। 3टा हुँदो रहेछ। सबभन्दा पहिला बहुमत जसको आयो त्यसको,
अब बहुमत कसैको पनि आएन भने दुईटा धेरै भोट फर्स्ट र सेकेन्ड बीच फेरि निर्वाचन, र त्यो फर्स्ट र सेकेन्ड डिभिजन फेरि मतदान हुँदाखेरि कसैको पनि स्पष्ट बहुमत आएन भने फेरि तेस्रो पटक निर्वाचन हुन्छ। त्यसोमा के हुन्छ त बहुमतको कुरा आउँदैन, जसले भोट ल्यायो धेरै त्यही निर्वाचित भइदियो। ल राष्ट्रपति निर्वाचनमा के छ र नेपालमा राष्ट्रपति बन्नको लागि के हो त 45 वर्ष पुरा भएको हुनुपर्छ। 45 वर्ष पुरा भएको हुनुपर्छ। राष्ट्रपतिको कार्यकाल कति वर्ष हो नेपालमा? कार्यकाल 5 वर्षको कार्यकाल हो। र नेपालमा चाहिँ एउटै व्यक्ति बढीमा 2 पटकसम्म राष्ट्रपति हुन पाउँछ है। एउटै व्यक्ति बढीमा 2 पटक भनेको 10 वर्ष। कार्यकाल राष्ट्रपति कति भन्दा 5 वर्ष भन्ने, तर एउटै व्यक्ति कति हुन पाउँछ? बढीमा 2 चोटिसम्म राष्ट्रपति हुन पाउँछ। अर्थात् एउटै व्यक्ति 3 चोटि राष्ट्रपति हुन पाउँदैन है। र उपराष्ट्रपतिको लागि सेम प्रक्रिया हो है। भोटाले पनि त्यही हुन्, मतभार पनि त्यही हो, उमेर पनि त्यही हो, कार्यकाल पनि त्यही हो। तर राष्ट्रपति र उपराष्ट्रपति मध्ये नेपालमा के भनेको छ त फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने भनेको छ। जस्तो फरक लिङ्ग, जस्तो अहिले हाम्रो डाक्टर के अरे हाम्रो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारी महिला, नन्दकिशोर पुन पासाङ पुरुष, लिङ्ग फरक भयो, समुदाय पनि फरक। अब पुन भनेको जनजातिबाट, हाम्रो विद्यादेवी भण्डारी चाहिँ यता बाहुन क्षेत्रीबाट। समुदाय पनि फरक र लिङ्ग पनि फरक हुनुपर्छ। फरक समुदायको, फरक लिङ्गको र फरक पार्टीको पनि हुनुपर्ने भनेको छ। बुझ्नुभयो नि? यो राष्ट्रपति निर्वाचन के नबुझेको कुरा ल के छ भने भन्नु त, म नत्र नभए अगाडि बढे। गाउँपालिका र नगरपालिका सेम हो क्या। अब तपाईको चाहिँ चुनिने बेला, निर्वाचित हुने बेला त पार्टीबाटै निर्वाचित हुने हो। जब राष्ट्रपतिमा निर्वाचित भइसक्छ नि तब चाहिँ कुनै पनि पार्टीको हुनु पाउँदैन क्या, तटस्थ हुने हो। अब जस्तो मानौ विद्यादेवी भण्डारी त सुरुमा राष्ट्रपति हुने बेला कहाँबाट? एमालेबाट यहाँ 8 वर्ष उठायो नि त। पहिला उठे त पार्टीबाटै उठाउने हो नि। अब निर्वाचित भइसकेपछि पो अनि बल्ल तपाईँको चाहिँ कुनै पनि पार्टीमा संलग्न हुनु भएन, तटस्थ हुनुपर्छ, एउटा देशको चाहिँ अभिभावकको रूपमा काम गर्नुपर्छ। तर निर्वाचन हुनुभन्दा पहिला त पार्टीकैबाट त आउने हो नि मान्छेहरू। ल अब अब हेर्नुहोस् है, अब यसमा तपाईँले अर्को सुन्नुभएको छ, एउटा नेपालमा राष्ट्रपतिलाई राष्ट्रपतिबाट हटाउन सक्ने एउटा मात्रै वैधानिक बाटो भनेको हो त महाअभियोग। त्यो महाअभियोग सुन्नुभएको थियो अस्ति काङ्ग्रेसले चाहिँ अब राष्ट्रपतिलाई महाअभियोग लाउँछ भनेको थियो नि त। के हो त्यो महाअभियोग भनेर है? महाअभियोग नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था गरिएको छ है। महाअभियोग अब राष्ट्रपतिले, अब नेपालमा राष्ट्रपतिलाई हटाउने एउटा मात्रै संवैधानिक बाटो भनेको त महाअभियोगबाट हटाउन सकिन्छ। अब नेपालमा राष्ट्रपतिले मात्रै हो त महाअभियोग लाउन सक्ने? के अरू पनि लाउन सकिन्छ, अरू पनि लाउन सकिन्छ। हेर्नुहोस् है, नेपालमा महाअभियोग लगाउन सकिने पदहरू अर्थात् के हो त पोस्टहरू हेर्छ है। एउटा राष्ट्रपति, राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिन्छ। उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, न्याय परिषदका सदस्य, त्यसपछि संवैधानिक निकायका प्रमुख र पदाधिकारी। ल नेपालमा चाहिँ हो यतिलाई के गर्न सकिन्छ त महाअभियोग लाउन सक्ने पद होइन यो नेपालमा। सोध्न सक्छ तल दिएका मध्ये कसलाई महाअभियोग लाउन सकिन्छ, कसलाई सकिँदैन? राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख र पदाधिकारी। जस्तो संवैधानिक निकायका प्रमुख भन्नाले लोक सेवा आयोग, मानवाधिकार आयोगहरू र न्याय परिषद, सर्वोच्च अदालत, राष्ट्रपति, राष्ट्रपति, यतिलाई चाहिँ महाअभियोगबाट हटाउन सक्ने भने यति लाग्यो नेपालमा। अब के हो त राष्ट्रपति र उपराष्ट्रपतिलाई के छ त? राष्ट्रपति र उपराष्ट्रपतिलाई महाअभियोग लाउँदाखेरि के छ त? हाम्रो चाहिँ माथिल्लो सदन छ नि एउटा 59 जनाको छ। अरू के छ त?
275 जनाको साथ छ कि छैन? अब सबभन्दा पहिला के गर्नु पर्छ त राष्ट्रपतिलाई कस्तो अवस्थामा महाभियोग लाइन्छ भन्दाखेरि राष्ट्रपतिले चाहिँ संविधान र कानुनको गम्भीर रूपमा उल्लङ्घन गरेमा, राष्ट्रिय एकतालाई भङ्ग गर्ने खालको सामाजिक सद्भाव बिगार्ने खालको काम गरेमा, संविधानको रक्षा नगरेमा त्यस्तो बेलामा के गर्छ राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई महाभियोग लाउन सकिन्छ। अब यो सर्वोच्च अदालतका प्रधान न्यायाधीश यिनीहरूलाई फेरि फरक छ। यिनीहरूले चाहिँ के गर्छ आफ्नो कार्यकुशलताले आफ्नो क्षमताले गर्दाखेरि आफ्नो चाहिँ काम सम्पादन गर्न सकेमा, कुशलतापूर्वक काम गर्न नसकेमा, आफूलाई दिएको अधिकारको दुरुपयोग गरेमा, संविधान कानुनको गलत ढङ्गले व्याख्या गरेमा है, जस्तो विभिन्न किसिमको तपाईँको चाहिँ अधिकारको दुरुपयोग गरेमा विभिन्न कारणले चाहिँ यिनीहरूले लाउन सकिन्छ। जस्तो हाम्रो लोकमान सिंह कार्कीले लगाएको थियो पहिला महाभियोग होइन। अब महाभियोग लगाएर मात्रै त हुँदैन, महाभियोग लगाउनु पर्यो, लगाएर पनि के हुनुपर्छ महाभियोग पास हुनु पर्यो। भनेको नेपालमा चाहिँ अब महाभियोग लगाउनुको लागि के चाहिन्छ त राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउनुको लागि के चाहिन्छ त भन्दाखेरि यो दुवै सदनको चाहिँ 1/4 सदस्यले दर्ता गर्न सक्छन्। भनेको राष्ट्रपतिलाई चाहिँ महाभियोग लगाउनु पर्छ भनेर महाभियोगको लागि दर्ता कतिजनाले गर्न सक्छन्? दुईटै सदनमा तत्काल कायम रहेको मध्ये 1/4ले कायम गर्न सक्छन् है। यो पनि 1/4 सदस्यको दर्ता गर्न सक्छ। पार्टीले पास चाहिँ हुँदैन, लगाउन मात्रै 1/4ले सक्छन्। अब 1/4ले चाहिँ दर्ता गर्ने भयो, राष्ट्रपतिलाई महाभियोग उपराष्ट्रपतिलाई महाभियोगलाई दर्ता गर्ने भयो। तर पारित कस्तो अवस्थामा हुन्छ त दुवै सदनको चाहिँ 2/3 बहुमतले, यो प्रतिनिधि सभाको पनि 275 पनि 2/3 र 59 पनि 2/3ले चाहिँ पारित गर्यो भने त्यस्तो अवस्थामा राष्ट्रपति र उपराष्ट्रपति के हुन्छ त पदमुक्त हुन्छन्। अब 1/4ले पेश त गर्यो महाभियोग लाउनु पर्छ भनेर, तर 2/3ले चाहिँ यताबाट पारित गर्दैनन् भने फेरि त्यो महाभियोग फेल भयो, पास भएन। बुझ्नु भएको छ नि कुरा? 1/4ले चाहिँ महाभियोग प्रस्ताव दर्ता गर्न सक्दा रहेछन् 1/4ले, तर पारित गर्ने भने कति रहेछ त दुवै सदनको 2/3ले पारित गर्ने रहेछ है। अब यो भनेको राष्ट्रपति र उपराष्ट्रपतिको लागि। अब यो अन्य सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्याय परिषदका सदस्य, संविधान निकायका प्रमुख पदाधिकारीहरूको लागि के हो त भन्दाखेरि प्रतिनिधि सभा यो 275 छ नि, 275 को चाहिँ 1/4ले दर्ता गर्न सक्छन्। राष्ट्रपति र उपराष्ट्रपतिको लागि दुवै 59 को पनि 1/4 चाहियो दर्ता गर्नलाई, 275 को पनि 1/4 चाहियो, पारित गर्न पनि दुवै सदनको चाहिँ 2/3 चाहियो। तर राष्ट्रपति र उपराष्ट्रपति अन्य पदको लागि के हो त राष्ट्रिय सभाको नभए पनि प्रतिनिधि सभाको 1/4ले मात्रै के गर्न सक्छ त दर्ता गर्न सक्छ। पास पनि के गर्न सक्छ त यही प्रतिनिधि सभाको 2/3ले पारित गर्न सक्छ। प्रधान न्यायाधीशहरूलाई यतिले मात्रै पारित गर्न सक्छ। तर राष्ट्रपतिको लागि के चाहिन्छ त दुवै सदनको 2/3 चाहिन्छ। कुरा बुझ्नु भएको छ नि? राष्ट्रपति र उपराष्ट्रपति बाहेक प्रतिनिधि सभाको 2/3 सदस्यले मात्रै पारित गरेर पदमुक्त गर्न सक्छन्। अब चाहिँ एउटा नेपालमा के छ नेपालको संविधानमा भन्दाखेरि यो महाभियोग लगाउन ठिक छ कि छैन, महाभियोग लगाउने गरी गल्ती गरेको छ कि छैन भनेर एउटा महाभियोग सिफारिस समिति भन्ने छ। अर्थात् महाभियोग लगाउन उपयुक्त छ कि छैन भन्ने सिफारिस गर्ने समिति छ। महाभियोग सिफारिस समिति भन्ने 9 जना सदस्य हुने महाभियोग सिफारिस समिति है, त्यसले चाहिँ हेर्छ महाभियोग लगाउन उपयुक्त हो कि होइन भनेर हेर्ने गर्छ। ल महाभियोग भने यो पदलाई लाग्दो रहेछ, दर्ता गर्ने राष्ट्रपति र उपराष्ट्रपतिलाई दुवै सदनको 1/4ले पारित गर्ने, दुवै सदनको 2/3ले, र अन्यको लागि दर्ता गर्ने भनेको प्रतिनिधि सभाको 1/4ले दर्ता गर्ने र प्रतिनिधि सभा एक्लै 2/3ले हटाउन सक्दो रहेछ। ल यो महाभियोगमा केही छ नबुझ्या? ल नभए म अगाडि बढेँ। स्क्रिन क्लियर छैन? अब सुशीला कार्कीलाई त दर्ता गर्यो, पारित गर्न सकेन नि, महाभियोग दर्ता मात्रै गरे हो, पारित हुन सकेन। यो भने के हो? सामान्य कुरा छ त, सामान्य कुरा छ क्या। नेपालमा महाभियोग कोले लाउन सकिन्छ भन्दा यो व्यक्तिले लाउन सकिन्छ। त्यो कुरा बुझ्नुभयो होइन? बुझ्नु होइन, हेर्नुभयो, थाहा पाइहाल्नुभयो। महाभियोग लाउन सकिन्छ। अब यो राष्ट्रपति र उपराष्ट्रपतिको लागि महाभियोग लाउने प्रक्रिया छुट्टै छ र अन्यको लागि महाभियोग लाउने प्रक्रिया छुट्टै छ है। अब राष्ट्रपति र उपराष्ट्रपतिको लागि के हो त दर्ता गर्ने, महाभियोग लाउनु पर्छ। महाभियोग दर्ता गर्ने कतिजना सक्छन् त प्रतिनिधि सभाको 275 मध्येको 1/4 र
59 जनाको 1/4 के गर्न सक्छ त राष्ट्रपतिलाई चाहिँ महाभियोगको लागि दर्ता गर्न सक्छन् दर्ता गर्ने भयो 1/4 दर्ता गर्ने। अब राष्ट्रपति र उपराष्ट्रपतिलाई चाहिँ महाभियोगको दर्ता भइसकेपछि त्यहाँ के हुन्छ त मतदान हुन्छ। यदि मतदान भयो भने प्रतिनिधि सभाको 2/3ले 275 को 2/3ले महाभियोग लाउनुपर्छ, महाभियोग चाहिँ दर्ता ठिक छ भने र 59 जना मध्ये 2/3ले यो महाभियोग ठिक छ भने के हो त राष्ट्रपति पदमुक्त हुने भयो। तर यो यसको मात्रै 2/3 राष्ट्रसभाको 2/3 पुगेन भने हुँदैन नि, दुवै सदनको 2/3 हुनुपर्छ। दर्ता गर्नको लागि 1/4 दुवै सदनको, पारित गर्नको लागि 2/3 हो। यो दुवै सदनको 2/3ले चाहिँ ठिक छ भने चाहिँ राष्ट्रपति पदमुक्त भयो। यति हो। र अर्को राष्ट्रपति र उपराष्ट्रपति बाहेक अब चाहिँ यो राष्ट्रपति र उपराष्ट्रपति बाहेकमा चाहिँ यो राष्ट्रिय सभाको मतलब भएन के 59 जनाको मतलबै भएन। यस्तो मानौ प्रधान न्यायाधीशलाई के त लगाउनु पर्यो भने प्रधान न्यायाधीशले लगाउनु पर्यो भने महाभियोग यो 275 मध्ये 1/4ले दर्ता गर्न सक्छन्, दर्ता गर्न 1/4ले सक्छन्। 1/4 दर्ता गरेपछि के हुन्छ त्यहाँ मतदान हुन्छ यो महाभियोग ठिक हो कि होइन भनेर। अनि यो 275 मध्ये 2/3ले मात्रै ठिक छ भने त्यो व्यक्ति प्रधान न्यायाधीश के हुन्छ त पदमुक्त हुन्छ। भनेको यसमा के गर्नु पर्यो त राष्ट्रिय सभामा गइराख्नु परेन। जस्तो सुशीला कार्कीलाई दर्ता गरे हो नि त, दर्ता गर्यो तर पारित हुन सकेन। लोकमान सिंह कार्कीलाई दर्ता गर्यो तर पारित भयो है, यो 2/3 हुन सकेन सुशीला कार्कीको लागि भने हो के। ल यति हो। यसमा के छ र धेरै दिमाग लगाउनु पर्ने कुरै छैन, सामान्य कुरा छ। संवैधानिक निकायको लागि त्यही हो क्या, सबैको लागि राष्ट्रपति र उपराष्ट्रपति बाहेक अरू सबैको लागि एउटै सेम प्रक्रिया हो त भने यो प्रतिनिधि सभाले मात्रै काम गर्छ भनिरहेको छु त 10 चोटि। राष्ट्रपति र उपराष्ट्रपति यो माथिको दुवै सदनको त्यो बाहेक अन्यको लागि भने संवैधानिक परिषद पनि त्यही भयो, न्याय परिषद पनि त्यही भयो। ल अब अर्को कुरा छ विश्वासको मत। नेपालको संविधानको धारा 100 मा हेर्नुस् है, धारा 100 नेपालको संविधानको धारा 100 मा विश्वासको मत भोट अफ कन्फिडेन्स को बारेमा उल्लेख गरिएको छ। के हो त विश्वासको मत भनेको हेरौँ है। अब विश्वासको मत धारा 100 सुन्नु भएको छ अघि विश्वासको मत भन्नुभएको थियो। अब विश्वासको मत भनेको के हो त अब विश्वासको मत भने के हो भन्दाखेरि अब प्रधानमन्त्रीले आफूले चाहेको खण्डमा जुनसुकै बेला पनि विश्वासको मत लिन सक्छ। मलाई चाहिँ संसदबाट विश्वास छ है भनेर जति बेला पनि प्रमाणित गर्न पाउँछ। एउटा कुरा त्यो भयो। अर्को कुरा मैले अघि पनि भनेको थिएँ, यदि कुनै बहुमत निर्वाचनमा बहुमत प्राप्त गरेको दलको नेताले चाहिँ सरकार चलाइरहेको छ भने, प्रधानमन्त्री भएर सरकार चलाइरहेको छ भने त्यस्तो बहुमत निर्वाचनमा बहुमत प्राप्त गरेको राजनीतिक दल टुक्रियो भने प्रधानमन्त्रीले अनिवार्य रूपमा विश्वासको मत लिनुपर्छ है। टुक्रियो भने त विश्वासको मत चाहिँ नहुनु पनि सक्छ नि त। पहिलामा एउटै पार्टी थियो र सबैले सबै जनाएको थियो। अब पार्टी टुक्रियो भने, पार्टी विभाजन भयो भने त्यस्तो बेलामा विश्वासको मत छ कि छैन भनेर प्रधानमन्त्रीले चेक गर्नै पर्छ। एउटा अप्सन त्यो भयो। विश्वासको मत लिने अवस्था के भयो त यदि राजनीतिक दल टुक्रियो भने। अर्को दोस्रो अवस्थामा के हो त दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेका छन् भने, दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाएका छन् भने यदि कुनै सरकारमा सहमति जनाएको सरकारले, सरकारमा चाहिँ सहयोग गरेको सरकारले अब म चाहिँ तँलाई सरकारमा बनाउन सहयोग गर्दिन भनेर सरकारको साथ छोडिदियो भने त्यस्तो अवस्थामा पनि प्रधानमन्त्रीले के गर्नुपर्छ त विश्वासको मत लिनुपर्छ। दुईटा कुरा रहेछ है। एउटा चाहिँ जुनसुकै बेला लिन चाहेको बेला प्रधानमन्त्रीले मलाई विश्वासको मत छ भनेर देखाउन पाए। अर्को के हो त अर्को लिनै पर्ने अवस्था के हो त बहुमत प्राप्त राजनीतिक दल टुक्रियो भने र दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाएका छन् भने कुनै एउटा पार्टीले सरकारको समर्थन छोडिदियो भने त्यस्तो बेलामा लिनै पर्नेछ। र अर्को कुरा त प्रधानमन्त्री हुने बेला त विश्वासको मत लिनुपर्ने के कुरा मैले भनिसकेँ अघि हैन त, प्रधानमन्त्री बन्नुभन्दा पहिला। अब के छ त भन्दाखेरि नेपालमा एउटा नयाँ व्यवस्था संविधानले प्रधानमन्त्रीले एकचोटि विश्वासको मत भनेको बहुमत प्राप्त राजनीतिक दलको कुनै नेता प्रधानमन्त्री भयो अर्थात् प्रधानमन्त्री हुँदाखेरि विश्वासको मत प्राप्त गरेको छ भने प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि सुरुको 2 वर्ष हेर्नुस् है,
सुरुको 2 वर्ष के गर्न पाइन्छ त अविश्वासको सामना गर्नै पर्दैन, अविश्वासको प्रस्ताव सामना गर्न पर्दैन। भनेको एकचोटि प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि त्यसको 2 वर्षसम्म कसैले पनि अविश्वासको सामना गर्नु अर्थात् अविश्वासको प्रस्ताव पेशै गर्न पाउँदैन संसदमा है। मलाई चाहिँ प्रधानमन्त्री समक्ष हामीलाई चाहिँ अविश्वास छ भनेर 2 वर्ष पेशै गर्न पाएन। अब पार्टी टुक्रियो भने दलले समर्थन छोड्यो भने त छुट्टै कुरा भयो, त्यति बेला लिनै पर्यो विश्वास। तर पार्टी पनि टुक्रिएर दलले पनि समर्थन छोडेछ भने कसैले मलाई चाहिँ यो प्रधानमन्त्रीप्रति विश्वास छैन भनेर अविश्वास प्रस्ताव पेशै गर्न पाएन सुरुको 2 वर्ष। सुरुको 2 वर्ष नेपालमा प्रधानमन्त्रीले अविश्वासको प्रस्ताव सामना गर्नै पर्दैन। बुझ्नु भएको छ नि। अब यदि 2 वर्षपछि के गरियो त 2 वर्षपछि के गरियो त अविश्वासको प्रस्ताव पेश गरियो भने त्यस्तो प्रस्ताव पेश त गर्यो, तर त्यो के त तपाईको चाहिँ त्यो चाहिँ बहुमतले चाहिँ हुन्न, मलाई विश्वास छैन भने चाहिँ अविश्वास भयो भने चाहिँ प्रधानमन्त्री हटिने नै भयो। यदि अब अविश्वासको प्रस्ताव पेश गर्यो तर बहुमत सदस्यले चाहिँ प्रधानमन्त्रीलाई विश्वास छ भन्यो, फेरि पनि अविश्वासको प्रस्ताव पेश गर्दाखेरि पनि बहुमत सदस्यले चाहिँ मलाई प्रधानमन्त्रीपछि विश्वास छ भन्यो भने फेरि अर्को एक वर्ष कसैले पनि के गर्न पाइँदैन, अविश्वासको प्रस्ताव पेशै गर्न पाइँदैन। सुरुको 2 वर्ष पेशै गर्न पाएन र एकचोटि कसैले अविश्वासको प्रस्ताव छ भनेर पेश गर्यो तर त्यस्तो बेला अविश्वासको प्रस्ताव फेल भयो भने फेरि अर्को 1 वर्ष के हो त अविश्वासको प्रस्ताव पेश गर्न पाइँदैन। बुझ्नु भएको छ नि। अब अविश्वासको प्रस्ताव पास भइहाल्यो नि त, प्रधानमन्त्री नै हटिहाल्यो, सक्यो। ल यति हो। धारा 100 मा 2टा अवसरमा लिनै पर्दो रहेछ। अब एउटा चाहिँ प्रधानमन्त्रीले चाहेको जुनसुकै बेला पनि मलाई आफूलाई देखाउनको लागि अर्थात् म प्रति संसदको विश्वास छ भन्नको लागि चेक गर्नको लागि पायो लिन। अर्को अनिवार्य लिनै पर्ने पार्टी टुक्रियो भने, अर्को चाहिँ समर्थन साथ छोड्यो भने, र अर्को के हो त 2 वर्षपछि कसैले प्रस्ताव पेश गर्ने त्यस्तो बेलामा लिनु पर्यो, फेल भयो भने फेरि अर्को वर्ष सामना गर्नै परेन। त्यही हो भनेको विश्वास भनेको के हो त भन्दाखेरि प्रतिनिधि सभामा कायम रहेका 275 मध्ये कम्तीमा आधाको सहमति मलाई छ है भन्ने कुरा चाहिँ हो के। कम्तीमा 51% को सहमति जनाउनलाई प्राप्त गर्नलाई के भन्छ विश्वास भन्छ। ल अब सुरुको 2 वर्ष अविश्वासको प्रस्ताव सामना गर्न पर्ने र एकचोटि पेश भएर फेल भयो भने फेरि अर्को वर्ष सामना गर्नु नपर्ने। अब अर्को सामेल पर्छौं प्रदेश सरकारतिर। अर्थात् के हो त प्रदेश मन्त्री परिषद। सजिलो छ, एकदम सजिलो छ है। ठ्याक्कै तपाईले चाहिँ प्रतिनिधि सभामा जसरी प्रधानमन्त्री नियुक्ति भएको छ नि त्यही प्रक्रिया सम्झिने हो। अब प्रत्येक प्रदेशमा आफ्नो आफ्नो प्रदेश सभा छ। आफ्नो आफ्नो प्रदेश सभाले चाहिँ आफ्नो आफ्नो के हो त मन्त्री परिषद गठन गर्ने। अर्थात् प्रदेशमा के हुन्छ त प्रदेशमा के हुन्छ प्रदेश प्रमुख हुन्छ, एउटा प्रदेश प्रमुख हुन्छ हैन त। यो प्रदेश प्रमुख भनेको हो त प्रदेशको राष्ट्रपति जस्तै हो भन्ने कुरा बुझ्नु पर्यो। यो प्रदेश प्रमुख कसले हो त यो नेपाल सरकार नेपालको मन्त्री परिषद संघीय मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। 7वटै प्रदेशमा चाहिँ संघले पठाउँछ प्रदेश प्रमुख। अर्थात् नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेशमा रहन्छन् प्रदेश प्रमुख। र प्रदेश प्रमुख भनेको के हो त सम्बन्धित प्रदेशको राष्ट्रपति जस्तै हो, पदले ठुलो अधिकार छैन। र अर्को हुन्छ त मुख्यमन्त्री हुन्छ। मुख्यमन्त्री भनेको के हो त सम्बन्धित प्रदेशको प्रधानमन्त्री जस्तै हो। बुझ्नु भएको छ नि। यो चाहिँ पदले ठुलो तर अधिकार छैन, नाम मात्रको ठुलो। यो चाहिँ योभन्दा पनि सानो तर अधिकार धेरै भनेको सम्बन्धित प्रदेशको प्रधानमन्त्री जस्तै हो। भनेको के हुन्छ त प्रत्येक प्रदेशमा मुख्यमन्त्रीको नेतृत्वमा के हुन्छ त प्रदेश सरकार अर्थात् प्रदेश मन्त्री परिषद गठन हुन्छ। त्यही हो है। अब यसमा पनि त्यही हो। यसमा के हो त सबभन्दा पहिला के हेर्ने हो त यहाँ प्रत्येक प्रदेशमा के हो त प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन भयो। प्रत्येक प्रदेशमा आफ्नै आफ्नै प्रदेश सभा छ। अब के हो त अब चाहिँ पहिलो कुरा त बहुमत हेर्ने हो। बहुमत भनेको प्रदेश सभाको निर्वाचनमा जुन पार्टीले बहुमत ल्याएको छ त्यही पार्टीको नेतालाई प्रदेश प्रमुखले प्रधानमन्त्रीमा नियुक्ति गर्ने।
पहिलो कुरा बहुमत। यदि कसैको पनि स्पष्ट बहुमत आएन भने 2 या 2 भन्दा बढी पार्टीहरू मिल्ने, 2 वा 2 भन्दा दल मिल्ने। त्यसपछि 2 या 2 भन्दा बढी दल पनि मिल्न सकेन भने के हुन्छ, ठुलो दल, र ठुलो दल पनि आएन भने आश्वस्त पार्ने, प्रदेश प्रमुखलाई आश्वस्त पार्ने, र यसरी चारवटै प्रक्रिया फेल भयो भने के हो त, यो चाहिँ मुख्यमन्त्रीको सिफारिसमा सम्बन्धित प्रदेशको प्रदेश प्रमुखले आगामी 6 महिनाभित्र प्रदेश सभा निर्वाचन तोक्ने। प्रदेश सभा निर्वाचन कहाँ तोक्ने त, जुन प्रदेशले मुख्यमन्त्री नियुक्ति गर्न सक्दैन त्यो प्रदेशमा मात्रै। अब मानौ यस्तो कुरा चाहिँ के होला त, 1 नम्बर प्रदेश मात्रै मुख्यमन्त्री नियुक्ति भएन, अब 2 नम्बर प्रदेशले मुख्यमन्त्री नियुक्ति गर्यो भने त्यसको चाहिँ निर्वाचन हुने भएन फेरि। तर जुन प्रदेशले चाहिँ मुख्यमन्त्री नियुक्ति गर्न सक्दैनन् त्यही प्रदेशमा मात्रै के हुन्छ त, प्रदेश सभाको निर्वाचन हुन्छ। त्यही सेम प्रक्रिया हेर्नु त, त्यही ट्याक्कै प्रधानमन्त्री नियुक्ति जस्तै रहेछ। त्यहाँ राष्ट्रपतिको ठाउँमा यहाँ चाहिँ प्रदेश प्रमुख, प्रधानमन्त्रीको ठाउँमा मुख्यमन्त्री, यति फरक हो, केही पनि गाह्रो छैन, ट्याक्कै कनेक्ट गरेर पढ्नुहोस्। हेर्नुहोस् है, बहुमत 2 या 2 भन्दा बढी दल मिल्ने, ठुलो दल हेर्ने, दल मिलेन भने विश्वास मतको पनि त्यही हो, र आश्वस्त पार्ने कुरा पनि त्यही हो प्रदेश प्रमुखलाई। त्यहाँको प्रदेश प्रमुख भने राष्ट्रपति, मुख्यमन्त्री भने चाहिँ प्रधानमन्त्री भन्ने कुरा सम्झिनु पर्यो। सेम प्रक्रिया छ है। ल केही गाह्रै भएन। अब प्रत्येक प्रदेशमा चाहिँ मुख्यमन्त्रीको नेतृत्वमा के हुन्छ त, प्रदेश मन्त्री परिषद गठन हुन्छ। अब स्थानीय कार्यपालिका, स्थानीय कार्यपालिका। अब स्थानीय कार्यपालिका भनेको गाउँपालिकामा के हुन्छ त, यो पनि स्थानीय सरकारको कुरा गर्दैछौँ हामीले। गाउँपालिकामा चाहिँ गाउँ कार्यपालिका, नगरपालिकामा चाहिँ के हुन्छ त, नगर कार्यपालिका है। हेर्नुहोस् सेम प्रक्रिया छ, गाउँ सभा र नगर सभा चाहिँ सेम हो है। प्रत्येक गाउँपालिकामा, प्रत्येक गाउँपालिकामा गाउँपालिकाको अध्यक्षतामा एउटा गाउँ कार्यपालिका है। यो के हो त, गाउँपालिका हुन्छ अरे, र प्रत्येक नगरपालिकामा नगर कार्यपालिका हुन्छ। अब पौरपालिकामा गाउँपालिका छन् 460 वटा गाउँपालिकामा 460 वटा अध्यक्ष छन्। प्रत्येक गाउँपालिकामा गाउँ कार्यपालिका हुन्छ। अब नगरपालिका त्यही हो, प्रत्येक नगरपालिकामा नगर प्रमुखको अध्यक्षतामा एउटा नगर कार्यपालिका हुनेछ। सजिलो छ है, कनेक्ट यस्तो घोक्ने भन्दा बुझ्ने ट्याक्कै सजिलो छ क्या, गाह्रो छैन। प्रत्येक गाउँपालिकामा गाउँपालिका अध्यक्षतामा, प्रत्येक नगरपालिकामा नगर प्रमुखको अध्यक्षतामा एउटा नगर कार्यपालिका हुनेछ, गाउँपालिकामा गाउँ कार्यपालिका हुनेछ। अर्थात् हामीले गाउँपालिकाको सरकारलाई के भन्छौँ त, गाउँ कार्यपालिका भन्छौँ, नगरपालिकाको सरकारले नगर कार्यपालिका भन्छ। हेर्नुहोस् है, अब यसमा को सदस्य हुँदो रहेछ मेरो है। एउटा चाहिँ के हो त, गाउँपालिकाको अध्यक्ष भइहाल्यो, गाउँपालिकाको अध्यक्ष। अर्को गाउँपालिकाको उपाध्यक्ष है। त्यसपछि अब जतिवटा वडा छन् त्यो सबै वडा अध्यक्ष। हेर्नुहोस् है, गाउँसभा जस्तै आइरहेको छ नि अहिलेसम्म। गाउँसभा पनि गाउँपालिका अध्यक्ष थियो, उपाध्यक्ष पनि थियो, प्रत्येक वडा अध्यक्ष थियो, सेम छ यहाँसम्म। अब यसमा अरू के हुन्छ त भन्दाखेरि गाउँसभाबाट निर्वाचित चारजना महिला सदस्य र गाउँसभाबाट निर्वाचित 2 जना दलित तथा अल्पसंख्यक। ल हेर्नुहोस् है, फरक के रहेछ गाउँसभा र गाउँसभा र गाउँ कार्यपालिकामा। गाउँसभामा अध्यक्ष पनि थियो, उपाध्यक्ष पनि थियो, वडा अध्यक्ष पनि थियो। तर गाउँसभामा के थियो त, जति वडा सदस्य, जति गाउँका वडाका सदस्य छन् सबै आथे।
10वटा वडा छन् भने 40जना वडा सदस्य आफै गाउँ सभामा, तर गाउँ कार्यपालिकामा सबै आउँदा हिँड्छन्। बुझ्नु भएको छ? हेर्नुहोस् है, अब यदि मानौँ अब कुनै चाहिँ 15वटा वडा भएको चाहिँ 15वटा वडा भएको के छ, एउटा गाउँपालिका छ है, र 15वटा गाउँपालिका जस्तो मानौँ एउटा चाहिँ इच्छा कामना गाउँपालिका भन्ने छ। चितवनको इच्छा कामना गाउँपालिकामा 15वटा वडा छन् मानौँ है। अब त्यो इच्छा कामना गाउँपालिकाको गाउँ कार्यपालिकामा को हुने भयो त? एउटा चाहिँ को हुने भयो? अध्यक्ष हुने भयो हैन त। अर्को के हुने भयो? उपाध्यक्ष हुने भयो एकजना। अब वडा अध्यक्ष भनेको 15वटा वडामा कतिजना? 15जना वडा अध्यक्ष हुने भए। र यहाँ के छ त? महिला सदस्य कति थियो त? प्रत्येक वडामा 2 जना भनेको छ। 4 जना हुन्छन् प्रत्येक वडामा, त्यो मध्ये 2 जना महिला हुने भनेको छ। त्यो मध्ये 15वटा वडामा त 30 जना महिला सदस्य थिए नि त। 30 जना महिला सदस्य, तर 30 जना मध्येबाट कतिजना निर्वाचित भएर आउनु त? 4 जना मात्र निर्वाचित भएर आउने भयो के। भनेको 4 जना आउने भयो, र प्रत्येक वडामा दलित तथा अल्पसंख्यक एकजना थियो। 4 जना एकजना हुनै पर्छ थियो। 15वटा वडामा 15 जना त थियो नि दलित तथा अल्पसंख्यक। 15 जना मध्ये कतिजना आउने भयो त? 2 जना मात्रै आउने भयो। हो यही भनेको के हो त? इच्छा कामना गाउँपालिकाको सरकार हो। बुझ्नु भएको छ नि कुरा? ल अब नगरपालिका पनि सेम हो, नगरपालिका सेम हो, तर यहाँ एउटा कुरा फरक छ। प्रत्येक नगरपालिकामा नगर प्रमुखको अध्यक्षतामा एउटा नगर कार्यपालिका हुनेछ, जसमा चाहिँ नगर प्रमुख हुन्छन्, उपप्रमुख हुन्छन्, जतिवटा वडा छन् त्यतिवटा वडा अध्यक्ष हुन्छन्, र गाउँ सभाबाट निर्वाचित चाहिँ यसमा कति हुन्छ? 4 जनाको ठाउँमा नगरपालिकामा कति हुन्छ? 5 जना महिला हुन्छन्। 5 जना नगरपालिकामा, प्रत्येक नगरपालिकामा 5 जना महिला हुन्छ, र यो 2 जनाको ठाउँमा कतिजना हुन्छ? दलित अल्पसंख्यक 2 जनाको ठाउँमा 3 जना दलित तथा अल्पसंख्यक हुन्छन्। यति फरक हो, नभए सब सेम नगरपालिका र गाउँपालिकामा। नगरपालिकामा चाहिँ महिला सदस्य 5 जना हुँदा रहेछन्, गाउँपालिकामा 4 जना, नगरपालिकामा 3 जना दलित अल्पसंख्यक हुँदछ नगर कार्यपालिकामा भने यसमा चाहिँ गाउँ कार्यपालिकामा 2 जना हुँदा रहेछन्। नभए सेम प्रक्रिया छ। यसमा के छ नबुझ्नु? हो यो मनोनित हुन्छ कि भन्नुभएको छ। यसमा के हुन्छ भन्दाखेरि हो यसमा चाहिँ मनोनित पनि हुन सक्छ है। यो तपाईँले दलित तथा अल्पसंख्यकमा मनोनित पनि हुन सक्छ। भनेको यिनीहरू चाहिँ यो महिलाहरू के हो त? यिनीहरू चाहिँ आफू मध्येबाट हुन्छ, निर्वाचित मध्येबाट हुन्छन्, तर यसमा त्यो 2 जना मध्ये र यो 3 जना मध्ये त्यही मध्येबाट निर्वाचित अथवा मनोनित पनि भनिन सक्छ, मनोनित पनि हुन सक्छ। ल अब ट्याक्कै तपाईँले एउटा लय समात्ने हो कि लय समात्ने सजिलो छ है, धेरै सोच्नुपर्ने कुरै छैन। गाउँपालिका नगरपालिका कति सजिलो हो नि त? सेम। त्यहाँ 4 जनाको ठाउँमा 5 जना, 2 जनाको ठाउँमा 3 जना। अब जतिवटा वडा छन् त्यतिवटा वडा अध्यक्ष, नगरपालिकामा नगर प्रमुख, उपप्रमुख, गाउँपालिकामा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष। यही हो तपाईँको चाहिँ हाम्रो सबभन्दा नजिकको सरकार हुने यही हो। यदि तपाईँको कुनै घर गाउँपालिकामा छ भने हाम्रो गाउँमा सिंहदरबार हुने सबभन्दा तपाईँको हाम्रो नजिकको सरकार हुने यही हो, स्थानीय सरकार। ल के भयो त? व्यवस्थापिकाबाट सबैले आफ्नो आफ्नो कानुन बनाए। गाउँसभाले गाउँपालिकाले गाउँसभा मार्फत, नगरपालिकाले नगरसभा मार्फत, प्रदेशले प्रदेश सभा मार्फत र सङ्घले सङ्घीय व्यवस्थापिका कानुन बनाए र सरकार पनि गठन गरे। सङ्घीय मन्त्री परिषद गठन भयो, प्रदेश मन्त्री परिषद गठन भयो, प्रदेश सरकार गठन भयो, गाउँपालिकामा गाउँ कार्यपालिका, नगरपालिकामा नगर कार्यपालिका गठन भयो। यसरी भयो। यिनीहरू के गर्छन् त? कानुनको कार्यान्वयन गर्छन्, आफूले बनाएको कानुनको कार्यान्वयन गर्छन् आफ्नो अधिकार प्रयोग गर्नको लागि। अब यो कानुनको चाहिँ गलत ढङ्गले प्रयोग भयो भने त्यसलाई रोक्ने को त भन्दाखेरि जुडिसरी, अदालत, न्यायालय है। अब हामी यसलाई रोक्नेतिर जान्छौँ, अदालततिर। अदालत हेर्नुहोस् है। हेर्नु त अब न्यायपालिका अर्थात् अदालत हामीले सामान्य भाषामा भन्दाखेरि। अब अदालत भनेको चाहिँ यदि कार्यपालिकाले गलत ढङ्गले कानुनको कार्यान्वयन गर्यो भने, कानुनको जथाभावी कार्यान्वयन गर्यो भने, अर्थात् कानुनको अन्तिम व्याख्या गर्ने अधिकार कसलाई छ त? अदालतलाई छ। हेर्नुहोस् नेपालमा 3 तहको अदालत छ भनेको सर्वोच्च अदालत छ एउटा, सर्वोच्च अदालत। सर्वोच्च अदालत कतिवटा छ? एउटा छ। त्यो कहाँ हुन्छ? केन्द्रमा हुन्छ। त्यसपछि 2 उच्च अदालत कतिवटा? 7 वटा। प्रत्येक प्रदेशमा उच्च अदालत हुँदो रहेछ एउटा एउटा गरेर 7 वटा प्रदेशमा एउटा 7 वटा।
र सर्वोच्च अदालत प्रत्येक केन्द्रमा चाहिँ एउटा हुँदो रहेछ, काठमाडौँमा छ। र जिल्ला अदालत 77 वटा हुन्छ नेपालमा, प्रत्येक जिल्लामा है। सबभन्दा पहिला हामी जिल्लामा जान्छौँ। जिल्लाको फैसला चित्त बुझेन भने हामी कहाँ जान्छौँ त? उच्चमा जान्छौँ। उच्चको पनि बुझेन भने चित्त हामी कहाँ जान्छौँ? सर्वोच्चमा जान्छौँ। र सर्वोच्चले गरेको फैसला के हुन्छ? अन्तिम फैसला हुन्छ। र त्यसैले चाहिँ सर्वोच्च अदालतलाई हामीले के भन्छौँ त? अभिलेख अदालत पनि भन्ने गर्छौँ है यसलाई। अभिलेख अदालत भएर कुन अदालतलाई चिन्छ भने सर्वोच्च अदालतलाई भन्छ। अभिलेख अदालतको रूपमा चिन्ने गरिन्छ सर्वोच्च अदालतलाई। ल हेर्नुहोस् है। अब सर्वोच्च अदालतमा को हुन्छ? सबभन्दा सर्वोच्च अदालतमा को हुन्छ त? प्रधान न्यायाधीश हुन्छ। प्रधान न्यायाधीश है। प्रधान न्यायाधीशको नियुक्ति कसले गर्छ? नियुक्ति गर्ने कसले हो? संवैधानिक परिषदले। संवैधानिक परिषदको बारेमा पढ्छौँ हामीले। संवैधानिक परिषद नियुक्ति गर्छ र संवैधानिक परिषदको सिफारिसमा है, सिफारिस गर्ने चाहिँ हो यो सिफारिस गर्ने हो। संवैधानिक परिषदले सिफारिसको लागि नियुक्तिको लागि सिफारिस गर्छ र नियुक्ति गर्ने कसले हो त? राष्ट्रपतिले नियुक्ति गर्ने। 6 वर्ष कार्यकाल है। ल प्रधान न्यायाधीश सर्वोच्च अदालतको। अब उच्च अदालतको हुन्छ त मुख्य न्यायाधीश हुन्छ। मुख्य न्यायाधीश। अब मुख्य न्यायाधीश चाहिँ यसलाई बनाउनु पर्छ भनेर सिफारिस है, यहाँ चाहिँ म नियुक्ति लेख्छु। सिफारिस गर्ने सिफारिस। यसलाई चाहिँ हामीले चाहिँ प्रधान न्यायाधीश बनाउनु पर्छ भनेर सिफारिस गर्ने कसले हो त? संवैधानिक परिषदले। अब मुख्य न्यायाधीश सर्वोच्च अदालतमा मुख्य न्यायाधीश हुन्छ ठुलो र सिफारिस गर्ने कसले हो त? न्याय परिषद। न्याय परिषदले सिफारिस गर्छ। जस्तो अस्ति लोकसेवा आयोगको अध्यक्ष चाहिँ माधव रेग्मीलाई बनाउनु पर्छ भनेर सिफारिस कसले गर्यो? यही संवैधानिक परिषदले गरे नि त। संवैधानिक प्रमुख पनि यसले गर्दो रहेछ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश यसले गर्दो रहेछ। संवैधानिक परिषद, न्याय परिषदले। र नियुक्ति कसले गर्छ त? प्रधान न्यायाधीशले है। उच्च अदालतका मुख्य न्यायाधीशको नियुक्ति कसले गर्दो रहेछ? प्रधान न्यायाधीश। सिफारिस कसले गर्दो रहेछ? न्याय परिषद। र जिल्ला अदालतको हुन्छ न्यायाधीश। जिल्ला अदालतमा न्यायाधीश हुन्छन् र यसको सिफारिस गर्ने कसले हो? त्यही न्याय परिषदले सिफारिस गर्ने हो र नियुक्ति पनि कसले गर्ने हो त? प्रधान न्यायाधीशले नियुक्ति गर्ने हो। ल हेर्नुहोस् है। ल 3 तहको अदालत है। नेपालमा चाहिँ के छ? अदालत चाहिँ एकीकृत छ। 3 तहको अदालत छ र सर्वोच्च अदालत केन्द्रमा, उच्च अदालत चाहिँ 7 प्रदेशमा र जिल्ला अदालत प्रत्येक जिल्लामा। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुन्छ है। 6 वर्ष कार्यकाल। अहिले हाम्रो चोलेन्द्र शमशेर जबरा। र कसको सिफारिसमा? संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको सिफारिस कसले गर्छ? यसलाई चाहिँ प्रधान न्यायाधीश बनाऊ भनेर संवैधानिक परिषदले सिफारिस गर्छ र सिफारिस गरेको व्यक्तिलाई राष्ट्रपतिले नियुक्ति गर्छ है। र मुख्य न्यायाधीशको सिफारिस कसले गर्छ? न्याय परिषद। र न्याय परिषदले सिफारिस गरेको व्यक्तिलाई प्रधान न्यायाधीशले नियुक्ति गर्छ र न्यायाधीश पनि न्याय परिषद सिफारिस गर्छ र प्रधान न्यायाधीशले के गर्छ त? नियुक्ति गर्छ। यसरी 3 तहको अदालत रहेको छ नेपालमा। र अहिले के गर्छ त? गलत ढङ्गले कानुनको कार्यान्वयन गर्छ। जस्तो प्रतिनिधि सभा केपी शर्मा ओलीले विघटन गरे। अझ केपी शर्मा ओलीले विघटन गरेको प्रतिनिधि सभा संविधान बमोजिम हो कि संविधान भन्दा विपरीत हो भनेर चाहिँ यसले फैसला गर्यो नि त। लास्टमा विघटन गरेकोलाई फेरि पुनःस्थापना गरिदियो। ल यसरी के हुन्छ त भन्दाखेरि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिकाले कानुन बनाउने, कानुनको कार्यान्वयन गर्ने कार्यपालिकाले, र न्यायपालिकाले के गर्छ त? कानुनको गलत ढङ्गले कानुन हो भने। ल S45 पूर्णबेर अदालत खारिज भइसक्यो है। ल अब आज हामीले यति गर्छौँ है। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। अब मौलिक हकहरू, नागरिकताको बारेमा बाँकी छ, संवैधानिक परिषदहरूको बारेमा, त्यसपछि अन्तर्प्रदेश परिषदहरू, संवैधानिक अङ्गहरूको बारेमा। ल कसैलाई के छ भने एकछिन सर सबैको अनम्युट गरिदिनु है। कार्यकाल सबैको त्यही 6 वर्ष नै हो। 65 वर्ष उमेरको कुरा आउँछ, 45 वर्ष नै निम्न आउँछ। विशेष अदालत भनेको विशेष गरी भ्रष्टाचारका मुद्दाहरूलाई निरूपण गर्नको लागि ल्याइएको हो। यो छुट्टै तहको अदालत छ होइन। यो
यो तपाईको चाहिँ कुनै अदालतको माताहतभित्र रहेर यो भ्रष्टाचारका मुद्दाहरूलाई मात्रै निरूपण गर्नको लागि अलिकति हुन्छ भनेर। ल सभामुखको बारेमा पनि पढ्छौँ है, सभामुखको बारेमा नाप्दिनु, सभामुखको नियुक्ति कसरी हुन्छ सभामुखको बारेमा पढ्छौँ। अलि गाह्रो भयो के हो त, देशको कानुन बुझ्न त अलिकति गाह्रो हुन्छ नि, त्यति सजिलो कहाँ हुन्छ। त्यत्रो 5 वर्ष 6 वर्ष लगाएर लेखेको संविधान हामीले 2-3 दिनमा पढेर कसरी सक्छौँ त। हो 45 हो है, मिनिमम 45, म्याक्सिमम 65, मिनिमम 45। कतिजना छन् भन्नाले व्यवस्थापिकाको बारेमा भन्ने यत्रो अहिले मैलेसम्म व्यवस्थापिकाहरू कति पढाएँ। राष्ट्रपतिलाई प्रधान न्यायाधीशले शपथ खुवाउँछ है, प्रधान न्यायाधीशले शपथ खुवाउँछ। राष्ट्रपतिले चाहिँ प्रधान न्यायाधीश समक्ष शपथ खानुपर्छ, राजीनामा दिँदाखेरि फेरि उपराष्ट्रपति समक्ष राजीनामा दिनुपर्छ। राष्ट्रपतिले शपथ खाने प्रधान न्यायाधीश समक्ष र राजीनामा दिनु चाहिँ ल यसको नोट आउँछ, यसको नोट आउँछ है, नोट आउँछ। अब नोटमा जान बुझ्न गाह्रो हुन्छ है। नोटमा अब तपाईँ त हुँदै सबै कुरा संविधानमै छ है, संविधानमा सबै कुरा मैले भनेको भन्दा धेरै डिटेलमा छ, तर अलिकति संविधानमा चाहिँ अलिकति आफूले अलिकति कुराहरू अलिकति बुझ्न चाहिँ अलिक अप्ठ्यारो पर्छ। नभए चाहिँ संविधानमा सबै छ, संविधान हेर्नु होला है। प्रधान न्यायाधीश सहित चाहिँ 21 जना हुन्छन् है। ल प्रधान न्यायाधीश सहित 21 जना हुन्छन्। ल संविधान त हेर्नु पर्ने, संविधानमा विशेष कार्यपालिका व्यवस्थापिका न्यायपालिका हेर्नु पर्यो, त्यसमा अधिकार क्षेत्रको कुराहरू हेर्नु पर्यो, नागरिकताको कुराहरू हेर्नु पर्यो, विभिन्न आयोगहरू विभिन्न परिषदको कुरा छ, प्रस्तावनाको कुरा छ। ल हस्, थ्याङ्क यू त्यसो भए सबैलाई है।